हुन्छ हामी जे भए तापनि आजको यो साँझमा अनलाइन प्रेयरमा आएका छौँ र यो महत्त्वपूर्ण समय छ हामी सबैजनाको लागि। मेरो लागि पनि महत्त्वपूर्ण समय छ, किनभने यो समयमा प्रभुले बोल्नुभएका कुराहरू, प्रभुले जुन कुराहरू यो हप्ताको लागि प्रार्थना के गर्नु भनिकन हामीले प्रभुलाई सोध्दैथ्यौँ। अनि यो प्रार्थना गर्दै गर्दाखेरि प्रभुले हामीलाई केही विषयहरू दिनुभयो। स्ट्रेन्थको लागि प्रार्थना गर्नु भनिकन प्रभुले भन्नुभयो अनि हामी त्यही स्ट्रेन्थकै लागि अझै पनि हामीले प्रार्थना गरिरहेका छौँ। र तपाईँहरूले नोट्सहरू पाइसक्नु भएको छ होला। अहिले पनि अझै हाम्रो युट्युब र जुमको कोअर्डिनेसनमा हामी मिलाउँदैछौँ। टेक्निकली तपाईँहरू जतिजना जुममा अनि युट्युबमा हुनुहुन्छ मिलेको छैन होला सायद कतिवटा ठाउँमा, तर तपाईँले हामीले एकैछिन पेसेन्टली हामीसँग बियर गर्नुभयो भने हामी चाँडै नै फेरि आइहाल्छौँ तपाईँसँग। सो तपाईँहरू कनेक्टेड भएर बस्नुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। अनि अहिले हाम्रो सायद सबै ठिकै जाँदैछ भाइ? जाँदैछ है? ओके, हाम्रो चाहिँ गइरहेको रहेछ। र म परमेश्वरको वचनबाट आज तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु। तपाईँहरू नोट्स पाउनुभयो? सबैले नोट्स पाउनुभयो? ओके, प्रेयर पोइन्ट्स पाउनुभयो है तपाईँले? नोट्स प्रेयर पोइन्ट्सहरू हामी अलरेडी पठाइसकेको छौँ, सो द्याट हामी प्रार्थना गर्न सकौँ अनि हामी तयारी हुन सकौँ भनिकन। अनि त्यही नोट्सबाट नै आज म तपाईँलाई सेयर गर्न गइरहेको छु र हामी यति बेला परमेश्वरको वचन सिक्न गइरहेको छौँ। आउनुहोस् हामीहरू पहिला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई दिनुभएको यो समय हो अनि यो हाम्रो दृष्टिमा अचम्मको छ प्रभु। तपाईँले गर्नुहुने काम ठुलो छ प्रभु। हामी विश्वास गर्छौँ प्रभु। हामी थकित हुँदैनौँ, हामी क्लान्त हुँदैनौँ प्रभु, हामी हरेस खाँदैनौँ। तर जबसम्म प्रभु त्यो बिहानको प्रभु साँच्चै नै तारा हाम्रो हृदयभित्र उदय हुँदैन प्रभु, यो अन्धकारमा त्यो भोरमा प्रभु हामी भित्र भएको दियोलाई हामीले बालिरहेका छौँ प्रभु। आजको यो 21 तारिकको साँझ जब सारा संसारभरि भएको प्रभु साँच्चै नै तपाईँको ख्रिस्ट विरोधी तत्त्वहरूले प्रभु आज तपाईँको कामलाई रोक्नको लागि उनीहरूले शराबहरू बोलिरहेको छ, मन्त्रतन्त्र गरिरहेका छन्, टुनामुना गरिरहेका छन्, विभिन्न किसिमको प्रभु पाप अनि अभिलाषाको कुराहरूलाई प्रभु उनीहरूले बोलिरहेका छन्। वातावरणमा, आकाशमा प्रभु, आकाशको शक्तिको मालिकले जसरी विभिन्न प्रकारले यो परिस्थितिलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छ। तर प्रभु हामी तपाईँको अगाडि आउँछौँ। आज हामी तपाईँको वचनसँग जोडिन्छौँ, हामी प्रार्थनामा जोडिन्छौँ। यो प्रार्थना गर्दाखेरि सबैजनाको बन्धनहरू, सबैजनाको जुवाहरू चाहिँ तोडिने छ प्रभु, अनि त्यो ठाउँमा चाहिँ छुटकारा आउने छ प्रभु। म यस गरी प्रार्थना गर्छु तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि प्रभु। यो वचनलाई बुझ्नको निम्ति हाम्रो हृदयहरू तयारी भएको होस्। आज धेरैजनाको हृदय गलेको छ, थाकेको छ, क्लान्त भएको छ प्रभु। तर त्यो गलेको, थाकेको, क्लान्त भएको हृदयमा प्रभु अनुग्रहलाई ल्याउनु हुने परमप्रभु परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज जसै हामी वचनबाट सुन्छौँ, सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँको वचनले एकजनाको जीवनमा काम गरेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै प्रभु, आज जति पनि सिक्दै गरेको कुराहरूलाई हामी तपाईँको हातमा राख्दै प्रभु माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, यति बेला हामी परमेश्वरको वचनलाई सिक्न गइरहेका छौँ र आजको वचनको शीर्षक न्यू स्ट्रेन्थ, नयाँ बल भनिकन हामीले सिकिरहेका छौँ। र परमेश्वरले चाहिँ तपाईँ र मलाई नयाँ स्ट्रेन्थ दिन चाहनुहुन्छ। यो हप्ता प्रार्थनामा बसिरहेका थियौँ अनि मैले सोधिरहेको थिएँ, प्रभु यो 21 तारिक चाहिँ हामी कसको लागि प्रार्थना गर्नु, वाट इज द पोइन्ट, प्रेयर पोइन्ट चाहिँ के हो भनिकन। अनि प्रभुले मलाई नयाँ बलको लागि परिश्रम भन्ने शब्द दिनुभयो। अनि यो परिश्रम भन्ने शब्दलाई अस्तिदेखि नै हामीले मनन गरिरहेका छौँ। परिश्रम, प्रभुको काममा अझै परिश्रम गर्नुपर्छ भन्ने कुरालाई प्रभुले बताइराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ नि जब परमेश्वरको काम बढेर जान थाल्छ, जब सत्यताको वृद्धि हुन थाल्छ, शत्रु पनि चुपचाप बस्दैन, तर त्यसले पनि के गर्छ, त्यसले पनि ठुलो एउटा स्ट्यान्डर्डलाई खडा गर्छ, त्यसले पनि एउटा ठुलो स्तरलाई, परमेश्वरको कुरालाई बन्द गर्नलाई, रोक्नको लागि त्यसले पनि एउटा स्ट्यान्डर्डलाई खडा गर्छ, त्यसले पनि एउटा स्तरलाई खडा गर्छ। तर जब हामी दृढ भएर खडा हुन्छौँ अनि हामी हाम्रो विश्वासको ढाललाई उठाउँछौँ, हामी बलियो हुन्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने शत्रुको सबै कुराहरूलाई हामी बन्द गर्न सक्ने, रोक्न सक्ने व्यक्तिहरू हामी बनिन्छौँ। त प्रभुले तपाईँ र मलाई
आज त्यो दृढ सामर्थ्य दिन चाहनुहुन्छ। तर हाम्रो दृढ सामर्थ्य चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनको बुझाइबाट आउँछ। हाम्रो परमप्रभु परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई बुझ्दाखेरि चाहिँ त्यो दृढ सामर्थ्य अनि शक्ति आउँछ। सो अघि मैले तपाईँलाई पठाएको नोट्सभित्र 7वटा पोइन्ट्स छ, 7वटा बुँदाहरू छ, जसमा चाहिँ परमेश्वर चाहिँ अतुलनीय हुनुहुन्छ, हाम्रो प्रभु को हुनुहुन्छ भन्ने कुरालाई बताएको छ। हामी कोही कोही बेला यो बिर्सिन्छौँ हाम्रो सङ्घर्षको बिचमा कि हामीले पुज्ने प्रभु चाहिँ को हुनुहुन्छ, हामी कस्तो महान परमेश्वरलाई पुज्छौँ, हामी कस्तो महान परमेश्वरको सन्तान हौ भन्ने कुरालाई हामी छिट्टै बिर्सिन्छौँ। अनि हामी कस्तो सम्झिन्छौँ भने मसँग त कोही पनि छैन भनिकन। तर वास्तवमा प्रभु कति महान हुनुहुन्छ भन्ने कुरालाई यहाँ यशायाको किताब 40 अध्यायमा यशायालाई बताएको छ है। यति बेला चाहिँ इजरायलीहरूले चाहिँ के सम्झिरहेको थियो भन्दाखेरि चाहिँ म चाहिँ यति साह्रो कमजोर छौँ, हामी त कमजोर छौँ, हामी यति साह्रो शिथिल भइसकेका छौँ, हाम्रो बल पनि सकिसकेको छ, के सोचिसकेको थियो। किनभने यति विघ्न पाप थियो, त्यहाँ यति साह्रो बेसी पाप थियो अनि पापको परिणामहरूलाई उनीहरूले भोगिरहेको थियो। एउटा यस्तो ठाउँबाट गइरहेको थियो जहाँ चाहिँ परमेश्वरको डिभाइन, परमेश्वरको राइचियस जजमेन्ट्स, परमेश्वरको धार्मिक इन्साफहरू उनीहरूले देखिरहेको थियो। अनि त्यो सबैको बिचमा उनीहरू शत्रुले चारैतिरबाट उनीहरूलाई घेरेको, शत्रुले चारैतिरबाट उनीहरूलाई खेदो गरिरहेको, अनि त्यसको बिचमा उनीहरू यस्तो शिथिल भइसकेको थियो उनीहरूको मन। अनि त्यति बेला परमेश्वरले चाहिँ भन्नुभयो उहाँ चाहिँ को हुनुहुन्छ, हु इज भनिकन उहाँले बताउनुहुन्छ। आज यो वचनलाई सुन्दै गर्दाखेरि सायद हामी कतिजना शिथिल भइरहेको छ होला, भित्र हृदयभित्र मनभित्र हामी शिथिल भइसकेको छ होला, हामी गलिसकेको छ होला। कतिजना एक्साइटेड पनि छ, कतिजना उत्साहित पनि छ, किनभने जीवनको एउटा यस्तो फेजहरूमा हामी जान्छौँ। तर कतिजना दुखित पनि छ। त कसरी चाहिँ यस्तो समयमा चाहिँ हामी अगाडि बढ्छौँ त, कसरी चाहिँ हामी यो समयमा चाहिँ अब अगाडि बढ्ने हो त भन्ने कुरालाई आज हामी परमेश्वरको वचनबाट हामी सामर्थ्य लिन्छौँ। त अघि मैले तपाईँलाई एउटा नक्सा देखाउँदै थिएँ, म पढ्नु पर्यो यशायाको किताब 40 अध्यायलाई तपाईँले 12देखि लिएर 26 पद तपाईँले मसँग खोल्नुहोस्। अनि यो खण्डलाई म पढ्दै जान्छु अनि यो वचनलाई हामी हेर्दै जान्छौँ, सिक्दै जान्छौँ। आज परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भनिकन हामी हेर्छौँ। यशायाको किताब 40 अध्यायको 12 पद तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। हामी पढ्छौँ यो वचनलाई मिलिकन सबैजना, अनि हामी सिक्छौँ यो वचनबाट। म पनि खोल्दैछु, तपाईँहरूले पनि मसँग खोल्नुहोस्। यशायाको किताब 40 अध्यायको 12देखि हामी सिक्दैछौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ कसले पानीलाई अथवा कसले सागरलाई आफ्नो अन्जुलीमा नापेको छ र बित्ताले आकाशलाई, कसले पृथ्वीको माटो मानामा भरेर पर्वतहरू तराजुमा र डाँडाहरू काँटामा जोखेको छ। यो 40को 12 पदमा परमेश्वरको महानतालाई बताउँदैछ। यहाँ के भन्दैछ भने नि परमेश्वरले चाहिँ सम्पूर्ण सागरहरूलाई चाहिँ आफ्नो अन्जुलीमा, अन्जुली भनेको यो है, अन्जुलीमा उहाँले नाप्न सक्नुहुन्छ। उहाँको अन्जुलीमा नि सम्पूर्ण सागरहरू अठाउँछ भन्दैछ। त्यो त केही पनि होइन। अब कसले पृथ्वीको माटो मानामा भरेर पर्वतहरू तराजुमा र डाँडाहरू काँटामा जोखिएको छ। परमेश्वर चाहिँ यति साह्रो महान हुनुहुन्छ कि उहाँले चाहिँ त्यो पृथ्वीलाई पनि के भन्दैछ, बित्ताले, बित्ता भनेको चाहिँ अब हाम्रो हात यसरी फैलाउँदाखेरि यो चाहिँ एक बित्ता हो। एक बित्ताले चाहिँ सम्पूर्ण ब्रह्माण्डलाई नापेको छ। अघि मैले सुरुमा एउटा नक्सा तपाईँहरूलाई देखाउँदै थिएँ, अनि त्यो नक्सामा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो नक्सामा हामी के देख्छौँ भने यो एउटा ब्रह्माण्डको नक्सा हो। यो चाहिँ एउटा ब्रह्माण्डको नक्सा हो। अनि तपाईँले यता देब्रेपट्टिको फेददेखि हेर्नुभयो भने बिचमा तपाईँले घाम देख्नुहुँदैछ। यो चाहिँ हाम्रो सौर्यमण्डल हो र सौर्यमण्डलमा तपाईँले घाम देख्नुहुँदैछ। अनि त्यो घामको वरिपरि अरू ग्रहहरू छ। यो छेउमा देखेको चाहिँ हामीले पृथ्वीलाई देखिरहेका छौँ। अनि यो सौर्यमण्डलको वरिपरि अरू ग्रहहरू छ। अनि त्यहाँदेखि तपाईँले माथि हेर्नुभयो भने त्यसको माथि देब्रेपट्टिको माथिल्लो भागमा हेर्नु भने चाहिँ त्यो चाहिँ हाम्रो आकाशगङ्गा हो।
आकाशगङ्गा हामी जुन चाहिँ ब्रह्माण्डमा बस्छौँ त्यो ब्रह्माण्डको एउटा नक्सा हो। मतलब यो नक्सा यति साह्रो ठुलो छ, मतलब साइन्टिस्टहरूले बनाएको कुनै पनि स्याटेलाइट या टेलिस्कोपले यसलाई खिच्नु पनि सक्दैन। यो नक्सालाई खिच्नुको लागि उनीहरूलाई हजारौँ वर्ष लाग्छ, खिच्नु नै हो भने पनि। तर उनीहरूले बुझेको हिसाबले यसलाई एउटा नक्सा बनाएको हो। अनि यो नक्सा बनाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ मिल्की वे भन्छ। अनि त्यसलाई चाहिँ मैले यसो धर्का तानेर एउटा सानो बुँदा देखाएको छु, एउटा सानो पोइन्ट तपाईँले देख्दै हुनुहुन्छ ब्रह्माण्डको छेउमा यतापट्टि दाहिनेपट्टि त्यो सानो रिङ तपाईँले देख्दै हुनुहुन्छ, सेतो लाइन कोरेको छ। अनि त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ नि हो त्यो मिल्की वेको नक्सा हो। अनि म तपाईँलाई सधैँ भन्ने गर्छु मिल्की वे कत्रो ठुलो छ भनेकन। मिल्की वे चाहिँ यति साह्रो ठुलो छ, लाइटलाई पनि एक छेउदेखि अर्को छेउसम्म पुग्नु चाहिँ 1,00,000 वर्ष लाग्छ। अब लाइट चाहिँ यति साह्रो स्पिडमा ट्राभल गर्छ कि त्यसले 1 सेकेन्डमा पृथ्वीलाई 8 पल्ट यसरी बेटार्छ। एक सेकेन्डमा यसरी यस्तो हुँदाखेरि चाहिँ त्यसले पृथ्वीलाई 8 पल्ट यसरी बेटार्छ। अब त्यो लाइटलाई पनि यो मिल्की वे जुन चाहिँ छ, यो मिल्की वेलाई एक छेउदेखि देब्रेदेखि दाहिनेसम्म पुग्नु हो भने त्यो लाइटलाई पनि 1,00,000 वर्ष लाग्छ अरे। अब तपाईँ आफै हिसाब लगाउनुहोस् कत्रो ठुलो चाहिँ छ। अब यसलाई हिसाब गर्ने हाम्रोमा सायद हाम्रो क्यालकुलेटरले पुग्दैन, पुग्यो भने पनि हामी हिसाब गर्नु जान्दैनौँ यसको। किनभने 1 सेकेन्डमा चाहिँ 3,00,000 किलोमिटर लाइटले ट्राभल गर्छ भने 1,00,000 वर्षमा चाहिँ अब कति चाहिँ ट्राभल गर्छ होला, कतिवटा शून्य थप्नुपर्ने हो है, त्यति लाइटलाई पनि 1 वर्ष लाग्छ। अनि त्यो आकाशगङ्गा चाहिँ हेर्नुहोस् त्यो सम्पूर्ण ब्रह्माण्डमा चाहिँ फेरि एउटा सानो एउटा कणा मात्रै हो, सानो कणा मात्रै हो। अब त्यसको छेउमा हाम्रो सोलर सिस्टम चाहिँ कहाँ छ होला हेर्नुहोस्, हाम्रो सौर्यमण्डल कहाँ छ। अनि त्यो सौर्यमण्डलमा पनि हामी फर्स्ट छैनौँ, हामी थर्डमा छौँ होइन, हामी तेस्रो नम्बरमा आउँछौँ। मतलब अब ग्रेटेस्टमा होइन, स्मलेस्ट उल्टापट्टिबाट गन्ती गर्दाखेरि हामी 3 नम्बरमा आउँछौँ, थर्ड लास्टमा छौँ हाम्रो साइज। अब यो डल्लै ब्रह्माण्डलाई चाहिँ बाइबलले के भन्दैछ, उहाँले चाहिँ आफ्नो यसरी एक बित्तामा हेर्नुहुन्छ अरे। सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, मैले भन्नु खोजेको होइन, वचनले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, तपाईँ र मैले पुज्ने परमेश्वर चाहिँ यस्तो महान परमेश्वर हुनुहुन्छ। यस्तो महान परमेश्वरलाई चाहिँ तपाईँ र मैले पुजिरहेका छौँ। अनि यो महान परमेश्वरले चाहिँ यत्रो ठुलो आकाशगङ्गाको बिचमा, हाम्रो सौर्यमण्डलको बिचमा, हाम्रो पृथ्वी जो थर्ड लास्ट छ त्यसभित्र भएको हामी जस्तो मान्छेलाई प्रभुले एक एकजनालाई नाम काडी बोलाउनुहुन्छ, चिन्नुहुन्छ। कस्तो अचम्मको कुरा है, परमेश्वरले यति साह्रो अचम्मको कुरा यहाँ लेखेको छ। अनि यहाँ भन्दैछ कसले चाहिँ पृथ्वीको माटो चाहिँ डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई चाहिँ काँटामा जोखिएको छ भन्दैछ। हु इज द्याट, को हो त्यो परमेश्वर भनिकन त्यहाँ बताउँदैछ। त्यसले चाहिँ के देखाउँछ भने नि, त्यसले चाहिँ परमेश्वरको सामर्थ्य देखाउँछ। सो तपाईँ र मैले बुझ्दै गरेको परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँको परिस्थिति परमेश्वरले ह्यान्डल गर्न सक्दैन? यदि त्यो सम्पूर्ण ब्रह्माण्डलाई चाहिँ उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ भने मलाई लाग्छ हाम्रो समस्या केही ठुलो कुरा होइन। द्याट इज नट अ बिग प्रब्लम, त्यो ठुलो प्रब्लम होइन। तर हाम्रो आफ्नै लागि चाहिँ त्यो ठुलो समस्या बन्छ। कति बेलासम्म भन्दाखेरि चाहिँ जबसम्म हामीले परमेश्वरको महानतालाई बुझ्दैनौँ तबसम्म चाहिँ नि मलाई लाग्छ मेरो समस्या ठुलो हो भनिकन। ठुलो कोही बेला हामी मान्छेहरूसँग बात मार्छौँ, मान्छेहरूसँग बात मार्दै गर्दाखेरि हामी के भेटाउँछौँ भने नि कस्तो राज्यको कुरा गरिरहेको छौँ यहाँ है। त्यहाँदेखि कोही बेला सुन्दै गर्दाखेरि एउटा करेला एउटा इस्कुस कुनै केसको कुरा सुन्नु पर्दाखेरि त अब कस्तो भएर आउँछ है। कहाँ राज्यको कुरा गर्दैछ, एउटा मान्छेलाई चाहिँ के लाग्छ उसको घरको करेला कुहियो भने चाहिँ अब संसार नै डल्लै सटडाउन भएको जस्तो लाग्छ है। अनि त्यही कुरालाई लिकन हामी यत्रो ठुलो बखेडा बनाउँछौँ। तर तपाईँ सोच्नुहोस् न, यस्तो महान परमेश्वर जसले यो ब्रह्माण्डभित्र भएको एक एकवटा ताराहरूलाई उहाँले नाम काटेर बोलाउनुहुन्छ। अनि त्यो ताराहरूले उहाँको कुरालाई सुन्छ, आउँछ अनि प्रभुको अगाडि रिपोर्ट गर्छ, एन्सर गर्छ। अनि हामी चाहिँ प्रभुसँग केसको लागि कुरा गर्दै गरेको हुन्छौँ? हाम्रो प्याजको लागि, डल्ले खोर्सानी, लसुनको लागि है, दालमा ढुँडी परेको, कुनै के कुहिएको, यत्रो
सानसानो कुराहरू, जबकि परमेश्वरले त्यत्रो ठुलो कुरा चाहिँ ह्यान्डल गरिराख्नु भएको छ। हेर्नुहोस् है, हामी चाहिँ ठुलो हृदयको हुनुपर्छ भन्ने कुरा चाहिँ त्यही हो। हामी कोही बेला यस्तो लाग्छ मेरो स्ट्रेन्थ सक्यो भनिकन, मेरो बल सक्यो भनिकन, तर हामी सक्छौँ। याबेजले प्रभुसँग के भनेर प्रार्थना गरेन, प्रभु मलाई तपाईँले आशिष दिनुहोस्, मेरो पाललाई तन्काइदिनुहोस्, मलाई कुनै पनि चोटले नदुखोस्, तपाईँको आशिषको हात म माथि परोस्। आज कतिजना तपाईँ हर्ट हुनुहुन्छ अनि तपाईँलाई चोट लागिरहेको छ अनि तपाईँलाई लाग्यो अब दिस इज इट, यो चाहिँ सक्यो, अब यो सबै कुरा भत्ताभुङ्गै भयो भनिकन। तर परमेश्वरले चाहिँ नि त्यो डल्लै कुरालाई आफ्नो ठुलो क्यानभसमा, प्रभुको त्यो ठुलो आकाशमा हेरिकन नि प्रभुले त्यो कुरालाई हेरिकन भन्नुहुन्छ, तैँले किन यसो भन्छस्, तँ किन यसो भन्छस्, किन तँ यस्तो कुरा गर्छस् भनिकन। अब यस्तो महान परमेश्वर, अब यो घामलाई नि पृथ्वीसँग घामको तुलना गऱ्यो भने पृथ्वीभन्दा त हजारौँ गुणा ठुलो छ घाम। तर घाम चाहिँ हाम्रो नियरेस्ट स्टार हो, सबैभन्दा नजिकको तारा हो त्यो चाहिँ घाम चाहिँ। तर घामदेखि अलिक परको ताराहरूको साइज कत्रो छ, त्यसलाई अब हामीले कल्पना पनि गर्न सक्दैनौँ। यदि घामलाई चाहिँ हामीले पृथ्वीको सम्पूर्ण रिसोर्स लगाएर चलाउनु हो भने चाहिँ पृथ्वीमा भएको न्युक्लियर बम, एटम बम, हाइड्रोजन बम, के छ, डरलाग्दो एसिडहरू, डरलाग्दो मान्छेले बनाएको खतरनाक, के भन्छ त्यसलाई, हात हतियारले घामलाई चलाउनु हो भने 10 सेकेन्ड पनि चलाउन सक्दैन अरे घामलाई। जुन चाहिँ तापमानमा घाम जलिरहेको छ नि, त्यतिको चाहिँ हामीलाई प्रभुले लु घाम चला भनेर दियो भने चाहिँ हामी 10 सेकेन्ड पनि चलाउन सक्दैनौँ अरे। अनि कोही बेला हामी आफैलाई भयङ्कर सम्झिन्छौँ, म सारा संसार नै चलाइदिन्छु जस्तो लाग्छ। परमेश्वर चाहिँ त्यस्तो महान हुनुहुन्छ। त्यो घाम त नि अरबौँ खरबौँ हरेक दिन जन्मिने घामहरूमध्ये एउटा तारा मात्रै हो। बाइबलमा के भनेर लेखेको छ नि, जब प्रभु बोल्नुहुन्छ त्यति बेला ताराहरू जन्मिन्छ भनेको छ। प्रभु बोल्दै गर्नु हुँदाखेरि चाहिँ नि प्रभुको मुखबाट चाहिँ नि त्यस्तो ताराहरू निस्किन थाल्छ। प्रभु अन्त त सुरुमा हामी भन्छ नि प्रभुले उज्यालो होस् भन्ने बित्तिकै के भयो, लेट देयर बी लाइट भन्ने बित्तिकै उहाँको मुखबाट यति अनगन्ती ज्योतिहरू निस्क्यो, अब त्यसको हामी कल्पना पनि गर्न सक्दैन। भजन सङ्ग्रह 33 अध्यायले भन्छ उहाँ बोल्नु हुँदाखेरि चाहिँ ताराहरू जन्मिन्छ। सो कस्तो लाग्छ हामीलाई है, हाम्रो प्याजको समस्या ठुलो हो जस्तो लाग्छ हामीलाई, हाम्रो सिलिन्डरको समस्या ठुलो हो जस्तो लाग्छ। केही पनि होइन त्यो, वास्तवमा केही पनि होइन। हाम्रो प्रभु को हो भन्ने कुरालाई हामीले चिन्दाखेरि चाहिँ नि हामी को हो भन्ने कुरालाई चिन्छौँ। त हामी यो कुरालाई बढ्दै जाँदाखेरि पहिला हामीले परमेश्वरको सामर्थ्यलाई देख्छौँ। फेरि त्यसको बादमा नि परमेश्वरको बुद्धिको कुरा गरेको छ, विजडम अफ गड, परमेश्वरको बुद्धिको कुरा गरेको छ। यहाँ भन्दैछ 13 पदमा, कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ। हामी को चाहिँ छौँ जसले चाहिँ परमेश्वरको मनलाई बुझेको छौँ? के कसैले परमेश्वरको सल्लाहकार हुन सक्छौँ? हामी त सक्दैनौँ, यो कुरा त थाहा छ हामीलाई। तर हामीले जस्तो बेसी सल्लाह कहिले पनि दिँदैनौँ, कसले पनि दिँदैन है प्रभुलाई। प्रभु तपाईँले यस्तो गर्नुहोस्, प्रभु तपाईँले यस्तो गर्नुहोस्। हामी प्रभुलाई यति साह्रो बेसी सल्लाह दिन्छौँ। प्रभुको काउन्सिलमा चाहिँ हामी चिफ एडभाइजर हो जस्तै सल्लाह दिँदै गरेको हुन्छौँ। त्यहाँ जानुहोस्, यसको मनलाई भनिदिनुहोस् है, त्यसको घरमा गार्ड गरिदिनुहोस्, अनि के भयो त्यसलाई त्यहाँ सुरक्षा दिनुहोस्। यति साह्रो बेसी हामी सल्लाह दिन्छौँ। हामी वास्तवमा परमेश्वरलाई सल्लाह दिन सक्दैनौँ। हामी परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्ने हुन्छ। तर यहाँ भन्दैछ कसले चाहिँ उहाँको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ। अब यो चाहिँ परमेश्वरको बुद्धि हो। बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससँग सल्लाह लिनुभयो? प्रभुले नि बुद्धिको लागि चाहिँ कसबाट चाहिँ प्रभुले सल्लाह लिनुभयो? कसकोबाट चाहिँ प्रभुले काउन्सिल लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले चाहिँ सिकाउँदैछ परमेश्वरलाई यसरी काम गर्नुहोस्, त्यसरी काम गर्नुहोस्? कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो भन्दैछ। प्रभुले बात गर्नु हुँदैछ, तिमीले मेरो महानतालाई बुझेको छौ। तर हामी यसको बिचमा हेर्नुहोस् त, परमेश्वर कति नम्र हुनुहुन्छ। हामी चाहिँ त्यो सामर्थ्यमा यदि बस्नु हो र कसैले हामीलाई त्यसरी सिकायो भने चाहिँ हामी चाहिँ कस्तो बेहोरा देखाउँथ्यो होला। एक दिन चाहिँ हामीलाई सम्पूर्ण ब्रह्माण्ड चलाउनु दियो र त्यो विजडमले हामीलाई डल्लै भरिदियो र हामीलाई चाहिँ कसैले सल्लाह दियो भने हामी कस्तो बेहोरा गर्थ्यो होला है। हामी त त्यो सल्लाह दिनलाई त अघि मारिदिन्थ्यो होला। तर प्रभुले त यस्तो हामी जस्तो नीच मान्छेहरूले, तल्लो दर्जाको मान्छेहरूले
प्रभुलाई सल्लाह दिइरहेको हुन्छौँ। हाम्रो प्रार्थना पनि बेसी चाहिँ के हुन्छ भन्नुहोस् त, प्रार्थनाभन्दा पनि बेसी सल्लाह हुन्छ है। सल्लाह हुन्छ, प्रभु यो गर्नुहोस्, अन्त हामी माग्छौँ बेसी, हामी मागिरहेको हुन्छ, जबकि हामी मालिकहरू हौँ। मालिकले चाहिँ माग्दैन, मालिकले चाहिँ अधिकार गर्छ। बाइबलले के भनेको छ भने प्रभुले चाहिँ मानिसलाई चाहिँ आफूले सृष्टि गर्नुभएको हरेक कुराको मालिक बनाइदिनु भयो। हरेक कुराको, यो संसारको र आउनेवाला युगको दुइटै कुराको उहाँले मालिक बनाउनु भएको छ। तर हामी के गर्छौँ, प्रभु मलाई दिनुहोस् न, प्रभु मलाई दिनुहोस्, प्रभु मलाई दिनुहोस्। तर मालिकले चाहिँ नि अधिकार गर्छ। त यहाँ के भन्दैछ, परमेश्वरको बुद्धिलाई चाहिँ कसले बुझेको छ, हु क्यान अन्डरस्ट्यान्ड, कसले चाहिँ फ्याथम गर्न सक्छ, कसले चाहिँ उहाँको विजडमलाई बुझ्न सक्छ, कसले चाहिँ उहाँको ज्ञानलाई बुझ्न सक्छ भन्ने कुरालाई हामीलाई परमेश्वरको वचनले भन्दैछ। अनि त्यसको बादमा फेरि हामीले तल 15 पददेखि पढ्दै गयो भने भन्दैछ हामी मानिस चाहिँ कति सीमित छौँ भन्ने कुरालाई बताउँदैछ। हामी चाहिँ कति लिमिटेड छौँ भन्ने कुरालाई बताउँदैछ। जाति जाति त बाल्टीको एक थोपो पानी जस्तो मात्रै छ, एक थोपो पानी जस्तो मात्रै छ। हामी प्रभुमा बढ्दैछौँ नि, आज हामी के देख्छौँ, ठुलो पर्सिक्युसन देख्छौँ, ठुलो सतावट देख्छौँ। आज प्रभुको छोराछोरीहरूलाई सतावट छ, सताइँदैछ, मारिँदैछ। अनि हामीलाई लाग्छ यो जाति, यो मान्छे, यो अधिकारी, यो शासक, यसले साह्रै गर्यो, हामी डराउँछौँ। एउटा खबर आउने बित्तिकै हामी तर्सिन्छौँ। तर प्रभुले के भन्नुहुँदैछ, जाति जाति त बाल्टीको एक थोपो पानी जस्तै छन् र तिनीहरू त तराजुमा टाँसिएको धुलो जस्तै छन्। उहाँले टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ र वेदीको दाउराको निम्ति लबानोन प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलीको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामने केही पनि होइन, उहाँले तिनीहरूलाई बेकामको र केही न केहीको ठान्नुहुन्छ। हेर्नुहोस् है, हामी चाहिँ को हौँ भन्ने कुरालाई बताएको छ। फेरि यहाँ मान्छे चाहिँ नि अर्को ठाउँमा भजन सङ्ग्राम भनेको छ, मानिस चाहिँ उसको सबैभन्दा उत्तम अवस्थामा पनि के जस्तो हो भनेको छ, आगोमा झुत्तिने एउटा पुतली जस्तो मात्रै हो भनेको छ होइन, एउटा किरा जस्तो मात्रै हो, एउटा मथ जस्तो मात्रै भनेको छ। सबै भन्दाखेरि उत्तम अवस्थामा पनि नि हामी चाहिँ परमेश्वरको अगाडि त्यस्तो मात्रै हौँ। सो यो खण्डमा नि प्रभुले केही बुझाउनु हुँदैछ हामीलाई। सुन्नुहोस् है, म मेरो मेसेजमा आइपुगेको छुइनँ, अहिले चाहिँ मैले यो पोइन्ट्स मात्रै तपाईँलाई बताउँदैछु। हामी चाहिँ त्यस्तो मात्रै छौँ परमेश्वरको अगाडि। अनि यहाँ फेरि 4th पोइन्टमा भन्दैछ, 4th पोइन्टमा भर्स 18 र 19 भन्दैछ, त्यहाँ के भन्छ, अथवा के को प्रतिरूपसँग उहाँको तिमीहरू तुलना गर्छौ, मूर्ति त कारिगरले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछन्। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुइने काठ छान्छ र उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। सो तिमीहरूले चाहिँ मेरो तुलना चाहिँ केसँग गर्दैछौ, वाट आर यु कम्पेयरिङ मी विथ, तिमीले मलाई केसँग तुलना गर्दैछौ भनिकन प्रभुले हामीलाई सोध्दै हुनुहुन्छ। हामी थुप्रोपल्ट नि प्रभुलाई त्यही मूर्तिहरू जस्तै सम्झिन्छौँ, त्यसरी नै हामी प्रभुलाई इज्जत दिन्छौँ, त्यति मात्रै हुन्छ है। एकैछिन हामी त्यो मूर्तिलाई पुजेको जस्तै प्रभुको अगाडि पनि हामी भक्ति देखाउँछौँ। तर प्रभु सर्वज्ञानी हुनुहुन्छ, प्रभु सर्वव्यापी हुनुहुन्छ, प्रभु सर्वशक्तिमान हुनुहुन्छ। उहाँले एक एकवटा कुरालाई देख्नुहुन्छ, एक एकवटा कुरालाई बुझ्नुहुन्छ, एक एकवटा विचारहरू म भित्र आउनुभन्दा अगाडि नै प्रभुको अगाडि त्यो पास भएर जान्छ। त्यति साह्रो महान परमेश्वर हुनुहुन्छ। अनि नम्बर 5 मा के भनेको छ, परमेश्वरको वासस्थानको विषयमा बताएको छ। उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरालाई, उहाँ कहाँ बस्नुहुन्छ यहाँ यसो भनेर लेखेको छ, के तिमीहरूले जानेका छैनौ, के तिमीहरूले सुनेका छैनौ, कि यो कुरा तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन, कि पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ। हेर्नुहोस् है, पृथ्वीको जग बसाल्दाखेरि पनि हामी थिएछौँ त्यहाँ वास्तवमा। यहाँ वचनले भन्दैछ पृथ्वीको जग बसाल्दादेखि नै तिमीहरूले बुझेको छैनौ है, तिमीले यो कुरा सुनेको छैनौ, जानेको छैनौ, सुरुदेखि नै तिमीलाई भनेको। वास्तवमा अनन्तता हामी भित्र छ। अनि जब हामीले परमेश्वरको राज्यलाई बुझ्छौँ, त्यो अनन्ततासँग हामी सँगसँगै बढ्दै गइरहेका हुन्छौँ। त यहाँ के भन्दैछ, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ। त तपाईँ र मैले जति पनि कुराहरू आज सोचिरहेको छौँ, हामी चाहिँ पृथ्वीको परिधिभित्र मात्रै बसेर सोचिरहेको हुन्छौँ। हाम्रो लिमिटेसन्स चाहिँ कहाँसम्म छ, पृथ्वीसम्म मात्रै छ। हामीले जति पनि कुराहरू सोच्छौँ, हाम्रो सोच्ने तरिका त्योभन्दा बियोन्ड छैन। यदि एउटा व्यक्ति पवित्र आत्माले भरेको छैन भने चाहिँ उसको सोच चाहिँ यो पृथ्वीको परिधिभित्र मात्रै
सोध्छ। अन्त यूहन्नाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पृथ्वीमा हुनेले चाहिँ पृथ्वीको कुरा गर्छ, तर माथिबाट आएको कुरा चाहिँ माथिको कुरा हो। सो जबसम्म हामी संसारकै हिसाबले सोच्दैछौँ प्रभु चाहिँ त्यो भन्दाखेरि माथि हुनुहुन्छ, वास्तवमा यहाँ के भन्दैछ हेर्नुहोस् त, उहाँ पृथ्वीको परिधि भन्दा माथि विराजमान हुनुहुन्छ। 22 पदलाई पढ्दैछु म। र पृथ्वीको मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तो मात्रै छन्। फटेङ्ग्राको लाइफ कति हुन्छ एकदमै लिमिटेड छ। हामी चाहिँ त्यस्तै छौँ। र उहाँले आकाशलाई पर्दालाई झै फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झै त्यो फिजाउनुहुन्छ। परमेश्वरले त आकाशलाई पनि पर्दालाई जस्तै फिजाउनुहुन्छ। यो दिनहरूमा साइन्टिस्टहरूले के थाहा पाइरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा ब्रह्माण्डमा होइन, ब्रह्माण्ड चाहिँ एउटा मात्रै होइन रहेछ अरे, तर ब्रह्माण्डहरू रहेछ अरे। अन्त त बाइबलमै लेखेको छ, उत्पत्तिको किताब 1 अध्यायको 1 पदमै लेखेको छ, इन द बिगिनिङ गड क्रिएटेड द हेभन्स एन्ड द अर्थ। आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई बनाउनु भयो, स्वर्गहरू बनाउनु भएको उहाँले। इङ्ग्लिसमा चाहिँ हेभन्स भनेर लेखेको छ, नेपालीमा चाहिँ के भनेर लेखेको छ, स्वर्ग मात्रै भनेर लेखेको छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। र आजको दिनमा नि साइन्टिस्टहरूले के थाहा पाउँदैछ, एउटा मात्रै होइन रहेछ नि ब्रह्माण्ड, त्यहाँ त हजारौँ करोडौँ लाखौँ अरबौँ रहेछ। सो के गर्यो उनीहरूले त के भन्दै थियो, ब्रह्माण्ड युनिभर्स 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 भन्दै थियो। तर त्यस्तो त युनिभर्स होइन रहेछ, मल्टिभर्स रहेछ। मल्टिभर्स भनेको चाहिँ थुप्रो ब्रह्माण्डहरू भनेको। त्यसको बादमा के भनेको छ साइन्टिस्टहरूले यो दिनहरूमा, ट्रान्सभर्स रहेछ। यति साह्रो बेसी त्यो ब्रह्माण्डहरूको पनि ब्रह्माण्डहरू रहेछ, त्यो नाप्नै नसक्ने, बुद्धिले भ्याउँदै नभ्याउने त्यो परमेश्वर चाहिँ है, उहाँ चाहिँ के हुनुहुन्छ, उहाँले चाहिँ आकाशलाई चाहिँ यसरी च्यादर जस्तै फिजाउनु भएको छ, एउटा ब्यानर जस्तै। अनि प्रभुले जे पनि गर्नुहुन्छ नि आकाशमा एउटा चिन्ह देखाइदिनुहुन्छ। हिजोस्तै हामी मोएडको टाइममा थियौँ नि है, फिस्टको टाइममा थियौँ। सो त्यो टाइमलाइनले चाहिँ हामीलाई के बताउँदै थियो, परमेश्वरले केही गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो फिस्टको समयदेखि हामी एउटा नयाँ सिजनभित्र पसेका छौँ। यदि तपाईँ यो विश्वास गर्नलाई तयारी हुनुहुन्छ भने तपाईँ एउटा नयाँ ऋतुभित्र पस्नु भएको छ। अनि त्यो नयाँ ऋतुको काम चाहिँ अगाडिको ऋतु भन्दाखेरि शक्तिशाली छ। इफ यु क्यान बिलिभ, यदि तपाईँले विश्वास गर्न सक्नुहुन्छ भने, अब यो कुरालाई यदि हामी विश्वास गरेर अगाडि बढ्दैछौँ भने अब हाम्रो रेभुलेसन बदलेर जान्छ, हाम्रो शक्ति बदलेर जान्छ, हाम्रो स्वतन्त्रता बदलेर जान्छ। किनभने जसरी एकपट्टि अन्धकार बढेर जाँदैछ, तर सँगसँगै प्यारलली परमेश्वरको महिमा चाहिँ त्यो भन्दाखेरि ठुलो शक्तिको साथ बढेर जाँदैछ। तर हामी कोही बेला अन्धकारमा अड्किरहेका हुन्छौँ, हामी अँध्यारो ठाउँमा अड्किरहेका हुन्छौँ अनि हामी भन्छौँ कि ओ अब यसलाई त म ह्यान्डल गर्न सक्दिनँ। तर यदि हामीले परमेश्वरको राज्यको कुरालाई बुझ्यौँ भने चाहिँ हामी अझै शक्तिको साथमा अगाडि बढ्न सक्छौँ। त्यो किङडम चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, त्यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले हाम्रो लागि प्लान गर्नुभएको छ, परमेश्वरले त्यो कुरा हाम्रो लागि राख्नु भएको छ। तर त्यो त्यत्तिकै हाम्रो जीवनमा अटोमेटिकली चाहिँ आउँदैन, त्यो कुरा चाहिँ आफै हाम्रो जीवनमा आउनेवाला छैन। तर त्यसमा चाहिँ हामी प्रभुसँग मिलेर काम गर्छौँ, सँगसँगै काम गर्छौँ। 1 कोरिन्थी 3 अध्यायको 9 पदले के भन्छ भने हामी चाहिँ परमेश्वरको सहकर्मी हो भनेको छ। वी आर को वर्कर्स विथ गड भनेको छ। सो परमेश्वरले एउटा महान काम गर्दै हुनुहुन्छ, तर त्यो महान काममा चाहिँ हामी पनि सँगसँगै उभिन्छौँ, हामी पनि प्यारलली उभिन्छौँ अनि हामी के गर्छौँ, परमेश्वरको काममा अगाडि बढ्छौँ। सुन्नुहोस् है, यो यदि हामी बढेनौँ भने चाहिँ एउटा मान्छेले त्यो ऋतुलाई थाहा पाउँछ अनि ऊ कहाँ बढिसकेको हुन्छ, अर्को चाहिँ छोडिन्छ। अब चाहिँ हामी त्यो एकदमै बेसी हुने समयमा छौँ। अब चाहिँ छिट्टो छिट्टो छोडिनेहरू छोडिँदै जान्छ, अगाडि बढ्दै जान्छ। शक्तिको कुरालाई बुझ्ने, परमेश्वरको महान असीम महानतालाई बुझ्नेहरू त्यो सँगसँगै बढेर जान्छ। होइन, अरूहरू जति पनि छोडिन्छ उनीहरू चाहिँ व्यर्थमै संसारकै कुराहरूमा ठगिएर जाने ऋतुभित्र हामी पसेका छौँ। त्यो टाइम्सहरूभित्र हामी आउँदैछौँ। एउटा यस्तो किसिमको फल्स टाइमलाई शैतानले खडा गर्दैछ, जहाँ चाहिँ नि अब संसारमा एक किसिमको, मैले आज भन्दाखेरि केही महिना अगाडिदेखि यो कुरा तपाईँलाई भनिरहेको छु, एक किसिमको शान्ति देख्नेवाला छ संसारले, एक किसिमको सबै कुराहरू सेटल्ड भएको देख्नेवाला छ, सबै कुराहरू सामान्य भएको देख्नेवाला छ। हो, त्यति बेला चाहिँ नि ग्रेट फलिङ अवे पनि आउनेवाला छ। सुन्नुहोस् है, ग्रेट फलिङ अवे पनि आउनेवाला छ। सबै कुरा साम्य भएको देख्छ, सबै कुरा सेटल्ड भएको देख्छ। हो, त्यति बेला चाहिँ नि थुप्रोजना मान्छेहरू डिसिभ्ड हुन्छ। अब हामी त्यो टाइमभित्र पनि पस्दैछौँ, सँगसँगै हामी यो टाइमभित्र, यो तपाईँले
याद राखिराख्नुहोस् के भनेको हो भन्ने कुरालाई तपाईँले देख्नुहुन्छ। यो कुरा देख्ने अब हामी समयभित्र छौँ। त्यहाँदेखि के हुन्छ यसरी जसरी अहिले हामी अनलाइन जुममा सेवाकाई गर्दैछौँ नि, यो पनि बिस्तारै बिस्तारै घट्दै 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 अहिले त हामीले एउटा नोटिस दिने बित्तिकै सबैजना भरिन्छ। अघि हाम्रो एकछिन सुरु गर्नु अलिकति हामीलाई गाह्रो भइरहेको थियो। दुईटै मिटिङ कोलाइड भएको कारणले गर्दाखेरि खै आएन त, साउन्ड आएन त, आज त जुम नगर्ने हो क्या, एउटा इगरनेस एक्साइटमेन्ट छ है। तर नि त्यो हुँदैन, त्यो घट्दै जान्छ है, त्यो घट्दै जान्छ। सो त्यो घट्ने ऋतुभित्र पनि हामी जान्छ। सो बी प्रिपेयर्ड, तयारी हुनुहोस् तपाईँ। हामी त्यो कुराको लागि तयारी भइरहेका छौँ, किनभने त्यो टाइम आउँदैछ, द्याट इज कमिङ। त्यो समय आउँदैछ, आज आएन भने भोलि आउँछ, तर इट इज कमिङ। किनभने त्यो ग्रेट डिसेप्सनले चाहिँ नि थुप्रोजना सेन्ट्सहरू चाहिँ त्यति बेला फल हुन्छ, त्यति बेला चाहिँ हट्छ, पछाडि हट्छ। मेरो प्रार्थना चाहिँ यो छ कि हामी रहिरहन सकौँ, हामी सत्यतामा रहिरहन सकौँ। यहाँ जतिजनाले आज यो वचनलाई सुन्दैछौँ, हामी त्यो सत्यतामा रहिरहन सकौँ। जस्तो टाइममा पनि, सफलतामा पनि, असफलतामा पनि, जस्तै सिचुएसनमा पनि हामी फेथफुल भइरहन सकौँ भनिकन मेरो प्रार्थना यो छ। अनि यहाँ भन्दैछ उहाँ चाहिँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन् र उहाँले आकाशलाई पर्दा झै फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झै त्यो फैलाउनुहुन्छ। अनि फेरि उहाँले पृथ्वीको शासकहरूको कुरा गर्नुभएको छ। यो 23 र 24 पदमा हेऱ्यो भने उहाँले राजकुमारहरूलाई बेकामको बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। राजकुमारहरूलाई नि बेकामको तुल्याइदिनुहुन्छ र पृथ्वीको शासकहरूलाई उहाँले रद्दी तुल्याइदिनुहुन्छ अरे। तिनीहरू रोपिन साथै, छरिन साथै, तिनीहरू जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस झै उडाएर लान्छ। पृथ्वीको शासकहरू, अहिले जुन शासकहरूले चाहिँ नि संसारलाई नियन्त्रण गर्ने कोसिस गर्दैछ नि, बाइबलमा के भनेर लेखेको छ, त्यसलाई चाहिँ थिस्सलुनीको किताब 2:7 उहाँले चाहिँ मुखको सासले नाश गर्नुहुन्छ शैतानलाई, म्यान अफ सिनलाई। एकपल्ट पढौँ ल हामी, यहाँ तपाईँले मसँग खोल्नुहोस् 2 थिस्सलुनीकी 2:7। 2 थिस्सलुनीकी 2:7 हामी सबैजनाले हेर्छौँ। यहाँ यसरी लेखेको छ, 7 पद होइन, सरी 8 पदमा रहेछ है। त्यहाँ के भनेर लेखेको छ, तब त्यो अधर्मी प्रकट हुनेछन् जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ। अब म्यान अफ सिन पनि देखा पर्ने समयमा हामी आउँदैछौँ। एन्टिक्राइस्टको स्पिरिट त अलरेडी पृथ्वीमा छँदैछ, ख्रिस्ट विरोधीको आत्मा त पृथ्वीमा छँदैछ, तर अब चाहिँ हामीले त्यो अधर्मको मानिसलाई पनि देखा पर्ने समय आएको छ। अलरेडी त्यसको लागि स्टेज बनिसकेको छ। अलरेडी यो लास्ट 2 इयर्स एउटा यस्तो इयर अफ प्रिपरेसन थियो त्यसको लागि, जहाँ चाहिँ त्यसको लागि एउटा स्टेज बनिएको छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले तपाईँले अफगानिस्तानलाई देख्दै हुनुहुन्छ, अनि यसरी नै संसारको थुप्रो राष्ट्रहरूलाई देख्दै हुनुहुन्छ। त्यहाँको गभर्मेन्ट्सहरू बिस्तारै फेल हुँदैछ, अनि के हुँदैछ, अब मान्छेहरूले चाहिँ एउटा यस्तो लिडरलाई हेरिरहेको छ जसले चाहिँ नि गुड लिडरसिप दिन्छ। सुन्नुहोस् है, जसले चाहिँ एउटा राम्रो लिडरसिप दिन्छ, त्यो लिडरलाई हेरिरहेको छ। अनि यदि एउटा यस्तो स्ट्रङ लिडर, अब अमेरिका जस्तो देश त आज कस्तो कमजोर, पहिला अमेरिकालाई मान्छेले कसरी हेर्थ्यो र आज हामीले कसरी हेर्छौँ, त्यसमा पनि कति फरक छ। त्यो देशहरू जस्तो मान्छे, हरेक देशले, त्यो मात्रै होइन, हरेक देशहरूले चाहिँ नि एउटा यस्तो लिडरलाई पर्खिरहेको छ जसले चाहिँ स्ट्रङ ह्यान्डको साथमा, एकदम आइरन फिस्टको साथमा नि रुल गर्ने आइन्छ नि सबैजनाले तिनीहरूको अगाडि आफ्नो लिडरसिपलाई सरेन्डर गर्छ। वास्तवमा अलरेडी त्यसको प्लान पनि सेट भइसकेको छ। अहिले हुँदै गरेको कुराहरू सुन्नुहोस् है, आजको यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। यो वचन तपाईँलाई स्पेसल लागेको छैन होला, लाग्नु इम्पोर्टेन्ट पनि छैन, तर यहाँभित्र प्रोफेसिजहरू छ। हामीले बुझ्दैनौँ कतिवटा प्रोफेसिजलाई, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई इन्फर्मेसन बेसी चाहिन्छ। सुन्नुहोस् है, यहाँभित्र भएको प्रोफेसी हो यो चाहिँ।
प्रभुले के भन्नुहुँदैछ भने चाहिँ उहाँले चाहिँ तिनीहरूको सबैलाई हल्लाइदिनुहुन्छ, तिनीहरूलाई उडाइदिनुहुन्छ, तिनीहरूलाई हटाइदिनुहुन्छ। तर त्यो हटाउनुभन्दा पहिला चाहिँ त्यो एकपल्ट देखा चाहिँ पर्नुपर्छ र त्यसको स्टेज अलरेडी बनिसकेको छ। यो कुरालाई पनि हामीले हेऱ्यौँ। अनि त्यसको बादमा 7th पोइन्टमा हामी हेर्छौँ, तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छन्, परम पवित्र भन्नुहुन्छ। 25 पदलाई, यसाया 40को 25 पदलाई पढ्दैछु। तिनीहरूका आँखामाथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र? जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। अघि हामीले त्यो नक्सामा देख्यौँ नि, त्यो नक्सा एकपल्ट डिस्प्ले गरिदिनुहोस् त। त्यहाँ भएको एक एकवटा पुञ्जलाई, एक एकवटा क्लस्टर अफ स्टार्सलाई चाहिँ नि प्रभुले नाम काटेर बोलाउनुहुन्छ अरे। अब यति साह्रो बृहत छ, यति साह्रो ठुलो छ, अब कल्पनै गर्नु नसक्ने, अब यति साह्रो ठुलो छ यो ब्रह्माण्ड, महाब्रह्माण्ड, परम ब्रह्माण्ड यति साह्रो ठुलो छ। तर त्यहाँ भएको एक एकवटा पुञ्जलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? नाम काढी काढी बोलाउनुहुन्छ। अनि तिनीहरूले चाहिँ प्रभुको अगाडि रिपोर्ट गर्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटा पनि हराउँदैन। तपाईँलाई थाहा छ, हामीले नि यो स्पेसलाई एक दिन रुल गर्छौँ। एकैछिन देखाइदिनुहोस् त भाइ, एकै ब्लो गरिदिनुहोस् ल त्यसलाई। यो मतलब यहाँ अहिले मेरो स्क्रिन हजुर, यो नि हामीले अनन्ततामा रुल गर्ने ठाउँ हो। अहिले हामीले यसो हेर्दाखेरि यसको केही पनि मतलब नै हुँदैन हामीलाई। यसको के मतलब? यसो हेऱ्यो, त्यो एउटा यत्रो टोर्का जस्तै देखिरहेको छ है, गोली कता कता लाइट झिलिक मिलिक हामी देख्दैछौँ। तर हामीले रुल गर्ने राज्यको नक्सा हो त्यो चाहिँ। यसलाई चाहिँ नि बुझ्नु पनि सकेको छैन साइन्टिस्टहरूले, वैज्ञानिकहरूले। देख्नु चाहिँ सक्छ तर बुझ्नु सक्दैन। यो ब्रह्माण्डहरूलाई चाहिँ नि हामीले एक दिन राज्य गर्छौँ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ त्यहाँको शासक बनिनुहुन्छ। त्यहाँ भएको जीवा, त्यहाँ भएको एक एकवटा के भन्नु तारापुञ्जहरूले नि हामीलाई रिपोर्ट गर्छ। यदि हामी शासन गर्ने ठाउँमा यति साह्रो अनलिमिटेड स्पेस छ, अनि हामी चाहिँ यहाँ सानो पृथ्वीमा कुनै कसले मेरो जमिन मिच्यो, यसले मेरो कुनै के लगिदियो, यसले मेरो चिज फर्काएन भनेर हामी मन दुखाएर बसिरहेको हुन्छौँ। सुन्नुहोस् है, त्यसको लागि हामी बन्नेकै होइनौँ। शैतानले चाहिँ हामीलाई त्यतिमै झुकाइदिन्छ। तर अब म तपाईँसँग मेन पोइन्टमा आउँदैछु, आज सिकाउनु आँटेको। यहाँ 27 पद देख्नुहोस्, यहाँ हेर्नुहोस्, यसो भनेर लेखेको छ, हे याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ र परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। यो प्रभुले नि याकुबसँग बात मार्नुभन्दा पहिला चाहिँ उहाँ को हुनुहुन्छ भनेर आफैलाई इन्ट्रोड्युस गर्नुभयो। उहाँको बुद्धि के हो, उहाँको शक्ति के हो, उहाँको महानता के हो, पृथ्वीको शासक के हो, मान्छे के हो, ब्रह्माण्ड के हो, आकाश मण्डल, तारा, यो सबै तारापुञ्जहरू के हो भनिकन प्रभुले डल्लै सोध्नु भएको छ। प्रभुले इन्ट्रोड्युस गर्नुभएको आफैलाई। अनि त्यसको बादमा भन्नुहुँदैछ, तँ चाहिँ किन भन्छस् हे इजरायल, तँ किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ र परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। हेर्नुहोस् है, तपाईँ र मेरो बाटो परमेश्वरदेखि लुकेको छैन। परमेश्वरले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ, प्रभुले चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ, प्रभुले चाहिँ हाम्रो विषयमा सोच्नुहुन्छ। अन्त त प्रभुले के भन्नुभयो? मैले तेरो लागि राखेको सोच चाहिँ के छ? ठुलो छ, तँलाई भविष्य दिनलाई, तँलाई आशा दिनलाई, तेरो भविष्य उज्जवल बनाउनलाई। यर्मिया 29 अध्यायमा प्रभुले त्यो कुरा भन्नुभयो। अनि याकुबको किताबले भन्छ कि आफ्नो सारा बोझा परमप्रभुमा राखिदे, किनभने उहाँले तेरो के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। कोही बेला हामीलाई यस्तो लाग्छ, हामी भित्र नि एउटा टुरापनाको, थुप्रोजना भित्र नि यो दिनहरूमा एउटा यस्तो टुरापनको स्पिरिटले तपाईँलाई अट्याक गर्यो, तपाईँमाथि आक्रमण गर्यो। अनि तपाईँलाई यस्तो लाग्यो कि तपाईँको कुरा बुझिदिने कोही पनि छैन, तपाईँलाई माया गर्ने कोही पनि छैन। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि तपाईँलाई सायद प्रार्थना गर्नु पनि मन परेन होला, हो प्रभु तपाईँ साँच्चै नै हुनुहुन्छ भने यो सबै कुराहरू किन भएको मेरो जीवनमा? हामीलाई त अलिकति केही कुरा मिलेन भने हामी छोडछाड पारिदिउँ जस्तो लाग्छ जीवनमा। कतिजनाले यस्तो अनुभव गर्नुभएको छ? नराटी भन्नुहोस् त, हात देखाउनुहोस् त। हजुर, हामीले गरेको छौँ नि है, म देख्दैछु तपाईँहरूको हात। हामीलाई त्यस्तो लाग्छ, अलिकति केही भएन भने सक्यो, अब फिनिस्ड, अब सबै सक्यो। तर प्रभुले भन्नुहुँदैछ, हेर है, तँ किन यस्तो कुरा गर्छस्? तेरो मार्ग चाहिँ मदेखि लुकेको छैन भन्दैछ।
त प्रभुले चाहिँ भन्नुहुन्छ अरे के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्, परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। अब हामीले त बुझ्यो भने त्यति त बुझ्छौँ है, पृथ्वीको पल्लो छेउसम्म त बुझ्छौँ। सो प्रभुले पनि हाम्रै भाषामा बोलिदिनु भएको। पृथ्वीको पल्लो छेउ त प्रभुको लागि केही पनि होइन। सारा ब्रह्माण्ड, अघि हामीले देख्यौँ नि, ब्रह्माण्डहरूको ब्रह्माण्ड पनि त्यो प्रभुको हातमा यसरी अटाउँछ, यसरी अटाउँछ। अनि परमेश्वरको अगाडि कस्तो इम्पोर्टेन्ट इस्युजहरू छ। एक दिन नै हामी स्वर्ग जान्छौँ नि, हामीलाई पुरा लाज लाग्छ हाम्रो कतिवटा कुराको लागि चाहिँ। सो अहिले नै जलोस् भनेर प्रार्थना गर्दैछु म चाहिँ, प्रभु त्यो लाज लाग्ने कुराहरू चाहिँ अहिले जलोस्, अहिले थाहा पाउँ भनेकन। किनभने नि त्यो दिन त प्रभु मैले हाउ कुड आई आस्क यु सच अ थिङ, यस्तो महान प्रभु तपाईँ हुनुहुँदो रहेछ, मैले तपाईँलाई यस्तो सानो कुरा कसरी गरेँ भनेर हामी लजाउँछौँ होला सायद। हुन त प्रभुले हाम्रो सानोभन्दा सानो कुरा पनि सुन्नुहुन्छ। अनि प्रभु हामीसँग रिसाउनु पनि हुन्न। प्रभुले उहाँले हामीलाई तैँले कस्तो यस्तो कुरा भनेको पनि भन्नुहुन्न। उहाँले हाम्रो हरेक कुरालाई यति साह्रो धीरजसँगले सुन्नुहुन्छ, यति साह्रो धीरजसँगले। त यहाँ के भन्दैछ भने नि, उहाँ चाहिँ न त थकित हुनुहुन्छ, उहाँ न त हैरान हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो प्रभु थाक्नु भएको छैन, हाम्रो प्रभु हार्नु भएको छैन। हामी त धेरैपल्ट थकित हुन्छौँ, हामी हैरान हुन्छौँ। कहिलेदेखि प्रार्थना गरेको प्रभु, यो होल नाइट प्रेयर कहिलेदेखि गरेको, खै त मेरो लोग्नेको जीवन त अलिकति पनि एक सुता पनि सरेको छैन, एउटा केस जति पनि सरेको छैन। मैले भनेको मान्छेको जीवन त अलिकति पनि सरेको छैन। हाम्रो हिसाबले हुनुहुन्छ फटाफट हामीलाई चाहिँ त्यो म्यागी पकाएको जस्तै एकैछिनमा त्यो हाल्यो, नुडल्स उमाल्यो, त्यहाँदेखि त्यसमा अलिकति मसला हाल्यो, हामी खाइहाल्ने खालके हाम्रो सोचहरू छ। तर परमेश्वरको सोच चाहिँ ठुलो छ। किन भन्नुहोस् त, परमेश्वरले हरेक मानिसलाई यो ब्रह्माण्डको मालिकहरूको रूपमा सृष्टि गर्नुभएको। एभ्री पर्सन, पृथ्वीमा 700 करोड मान्छे छ, 7,000 करोड मान्छे छ। त्यत्रो मान्छे, एकजना मान्छेको कुरालाई प्रभुले नि बुझ्नुहुन्छ। त्यो सबै मान्छेले राज्य गर्ने स्पेस छ उहाँकोमा, एकजनाको स्पेस छ। प्रभुले एकजनाको जीवनको कुराहरू प्रभुको अगाडि महत्त्वपूर्ण छ। हरेक नै त्यो ज्ञानमा आओस्, हरेक नै बचाइयोस् भनेर प्रभुले चाहनुहुन्छ। अन्तत प्रभुको कुराहरूलाई हामीले एकैचोटि प्रभु प्रकट हुनुभएको देखेको छैनौँ। तर पत्रुसको किताबमा के भन्छ भने, कतिजनाले चाहिँ भन्छ अरे प्रभु चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा किन ढिलाउनु भएको, किन चाहिँ वाइ इज गड सो डिलेड, किन परमेश्वरले यति साह्रो ढिलो गर्नुभएको भन्दाखेरि चाहिँ वास्तवमा परमेश्वरले ढिलो गर्नुभएको छैन अरे, तर उहाँले चाहनुहुन्छ अरे हरेक मान्छे चाहिँ बाँचोस् भनिकन। कोही बेला नि हामीलाई कुनै मान्छे मन परेन भने हामीलाई कस्तो लाग्छ, त्यो मान्छेलाई चाहिँ हामीले निकालिदिउँ, एउटा दुधको के भन्नु झिङ्गा जस्तै त्यसलाई हामी निकालिदिउँ, त्यहाँदेखि के हुन्छ, हाम्रो समस्या समाधान हुन्छ। प्रभुले चाहिँ त्यसरी हेर्नुहुन्न, प्रभुले त्यसरी हेर्नुहुन्न। प्रभुको लागि एक एकवटा प्राण बहुमूल्य छ। प्रभु थकित हुनुहुन्न। हामी थाक्छौँ, हामी हैरान हुन्छौँ कतिपल्ट मान्छेसँग है, प्रभु कि चाहिँ यो मान्छेलाई उठाइदिनुहोस्, कि चाहिँ मलाई उठाइदिनुहोस् भन्ने सिचुएसनमा हामी पुग्छौँ। तर प्रभु चाहिँ थाक्नु भएको छैन है। कतिपल्ट हामीले यस्तो प्रार्थनाहरू गरेको छौँ, कि चाहिँ प्रभु यो मान्छेलाई उठाउनुहोस्, कि चाहिँ मलाई उठाउनुहोस्। अब यो प्रार्थना गर्ने चाहिँ हामी मात्रै होइन, एलियाले पनि गरेको छ, प्रभु मलाई उठाइदिनुहोस् भनेको छ। मोसाले पनि भनेको छ, प्रभु मलाई उठाइदिनुहोस्। सायद यहाँ थुप्रोजना एलिया र मोसाहरू तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ होला, जसले भन्नुभएको छ प्रभु मलाई उठाइदिनुहोस् भनेको नै। किनभने हामीलाई चाहिँ लाग्छ त्यो चाहिँ द्याट इज द एन्सर, त्यो चाहिँ एन्सर। अब त्यो प्रार्थनाको विपरीत शैतानले भेटायो भने चाहिँ त्यो चाहिँ सुसाइडल स्पिरिट हुन्छ नि त फेरि है। त्यसको विपरीत चाहिँ शैतानको हातमा पऱ्यो भने चाहिँ त्यो फेरि सो त्यसले चाहिँ के हुन्छ, त्यसले चाहिँ मर त्यही भन्छ। एकपल्ट भने चाहिँ मरिहाल, अहिले नै मर, अहिले हामफाल, अहिले झुन्डी भनिरहन्छ। र प्रभुले चाहिँ त्यसरी डिलिङ नै गर्नुहुन्न। प्रभुले चाहिँ कसरी डिलिङ गर्नुहुन्छ भने नि, प्रभुले एकवटा कुरालाई, जसरी प्रभुले मलाई यति साह्रो पेसेन्टली पर्खिनु भएको छ, अर्को मान्छेलाई पनि प्रभुले त्यत्तिकै पेसेन्टली पर्खिनुहुन्छ। मलाई जति प्रभुले इन्टिमेटली माया गर्नुहुन्छ नि, अर्को दुष्टभन्दा दुष्ट मान्छेलाई पनि त्यसरी नै माया गर्नुहुन्छ। कसरी थाहा पाएँ भन्दाखेरि, किनभने म जब एकदमै दुष्ट अवस्थामा थिएँ, प्रभुले मलाई पर्खिनु भएको हो नि, प्रभुले मलाई माया गर्नुभएको हो नि, प्रभुले मलाई क्षमा गर्नुभएको हो नि त। सो त्यसको मतलब चाहिँ त्यो चान्स चाहिँ प्रभुले अर्को मान्छेलाई पनि निश्चय नै दिनुहुन्छ। अर्को मान्छेलाई चाहिँ प्रभुले तँ दुष्ट भइस्, यसले चाहिँ पास गर्यो, तँ फेल भनेर रिजल्ट निकाल्नुहुन्न। प्रभु पर्खिनुहुन्छ, उसलाई पनि त्यत्तिकै मौका दिनुहुन्छ। अन्त त्यहाँ वचनले भन्दैछ, उहाँ चाहिँ हैरान हुनुहुन्न,
उहाँ चाहिँ थकित हुनुहुन्न र कसैले पनि उहाँको समझलाई नाप गर्नै सक्दैन। कसैले पनि बुझ्न सक्दैन प्रभुको समझलाई। कस्तो अचम्मको वचन लेखेको छ रोमीको किताब 5 अध्यायमा, जब पाप बढ्यो अरे त्यति बेला के भयो अरे, अनुग्रह पनि बढ्यो अरे। अरे पाप गर्दै गर्दाखेरि त झन् अनुग्रह घट्नुपर्ने हो। हाम्रो हिसाबले भने चाहिँ के हुन्छ, पाप गर्दै गरेकोदेखि हामी अनुग्रहलाई चट्टै घटाइदिन्छौँ। हामी त्यो अनुग्रहको पाइपलाइनलाई चट्टै काटिदिन्थ्यो। हामी भाषा कैँची ल्याएर चट्टै काटिदिन्थ्यौँ। तर प्रभुले चाहिँ के गर्नुभयो अरे, जति पाप बढ्दै गयो अनुग्रह पनि बढ्दै गयो। किन भन्नुहोस् त? किनभने एउटा मान्छेको जीवनमा अनुग्रह छैन भने उनले पश्चाताप पनि गर्न सक्दैन। अनुग्रहले त मान्छेलाई पश्चातापमा लिड गर्छ त। त्यसरी लेखेको छ नि त रोमीको किताब 2 अध्यायको 4 पदले, परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भनेर चाहिँ के त उहाँको अनुग्रहको सम्पत्तिलाई चाहिँ तुच्छ ठान्छस्? रोमीको किताब 5 अध्यायले भन्छ जब पाप बढ्यो तब अनुग्रह पनि बढ्यो। त्यो अनुग्रह चाहिँ पाप गर्नुलाई होइन, तर पापमाथि जित्नको लागि त्यो अनुग्रह बढेको छ। सो प्रभुले चाहिँ त्यसरी काम गर्नुहुन्छ। अब त्यो समझलाई हामी बुझ्न सक्दैनौँ। त्यतिको गर्नुको लागि चाहिँ यो लेभलको महानता चाहिन्छ। यो लेभलको, हाम्रो लेभलको महानता, हाम्रो लेभलको धनहरू चाहिँ सकिन्छ। कसैलाई हामीले अनुग्रह गर्नु र त्यसले बेहोरा देखाएको छ भने चाहिँ के हुन्छ, सकिन्छ। एक दिन एउटा मान्छे चाहिँ पुरा मत्थु थियो अरे। अन्त मत्थु मान्छे चाहिँ यस्तो जान्दै गरेको त एउटा मूर्ति राखिरहेको थियो अरे। अन्त मूर्ति राखिरहेको, अन्त मत्थुलाई त जसरी पनि अब रक्सी खाने एउटा बहाना चाहियो। अन्त उसको पाला गएर यस्तो मूर्तिको अगाडि हात जोडेर भनेछ अरे, त्यो चाहिँ साँच्चीकै ईश्वर हो भने चाहिँ भोलिको दिन चाहिँ यहाँ चाहिँ 500 रुपियाँ हुनुपर्छ भने अरे। अन्त त्यो मूर्तिको पछाडि कोही काम गर्दै थिएछ, उसले सुनेछ अब यसो गर्दा यसको विश्वास जाग्ने रहेछ भनेर उसको पाला चाहिँ के गर्दैछ, 500 रुपियाँ राख्दैछ। आम्मा भोलि आएर हेरेको त साँच्चै नै 500 रुपियाँ रहेछ, हो रहेछ तिमी नै परमेश्वर रहेछ भनिकन खुसी भएर गएछ। भएर फेरि मातेर ट्वाट भएर त्यही बाटो आउँदै थिएछ। त्यहाँदेखि के भनेछ, तिमी साँच्चीकै परमेश्वर हो भने त भोलि त 1000 हुनुपर्छ। अब उसको डिमान्ड बढ्दै गयो, 1000 2000 मिचाएर त्यो मान्छेले पनि अब यसको विश्वास जाग्छ भनेर राखेको छ। त्यहाँदेखि ऊ बर्बाद भएछ, सकेछ टाकटुक। त्यहाँदेखि चाहिँ त्यो मान्छेलाई पनि रिस उठेछ, त्यो राख्ने मान्छेलाई पनि। उसको पाला चाहिँ सानो मूर्ति राख्दैछ। त्यहाँ सानो मूर्ति, त्यो ठुलो मूर्ति हटाएर सानो पुच्चेबाट मूर्ति राखेछ। अन्त भोलिको दिन फेरि आएछ त्यो मान्छे, यस्तो हेरेको त सानो मूर्ति राखिरहेको थियो अरे। अन्त सानो मूर्तिलाई हेरेर यसो भने अरे, खै आपा भने अरे, आपा खै भने अरे। मान्छेको अनुग्रह सकिन्छ, मान्छेको अनुग्रह चाहिँ सकिहाल्छ। तर परमेश्वर चाहिँ नि महान हुनुहुन्छ। सुन्नुहोस् है, मान्छेले चाहिँ सुनेर त्यसले मिचाएर अब हेल्प गर्ने कोसिस गरेको, तर अब मत्थुको बेहोरा उसलाई जति हेल्प गर्दाखेरि झन् फाइदा उठायो। तर परमेश्वरको अनुग्रहमा मान्छेले कति धेरै फाइदा उठाइरहेको छ है। तर त्यो फाइदा उठाउँदाखेरि पनि प्रभुले अनुग्रह नै गरिराख्नु भएको छ। उहाँको सीमा नै सकिएको छैन। अन्त त बाइबलले भन्दैछ कसैले पनि उहाँको समझलाई नाग्नै सक्दैन भनेर सोधेको छ। सक्दैनौँ हामी परमेश्वरको समझलाई नाग्नु सक्दैन थुप्रोपल्ट। यो कुराको लागि चाहिँ नि हामीलाई स्ट्रेन्थ चाहिन्छ। आज किन हामी बलको लागि प्रार्थना गर्दैछौँ भने नि, किनभने हामीलाई बल चाहिएको छ यो डिफिकल्ट टाइम्सहरूमा। यो डिफिकल्ट टाइम्स चाहिँ एकदमै डिफिकल्ट प्रकारले पनि आउनु सक्छ, या त त्यो एकदमै सजिलो प्रकारले पनि आउन सक्छ। यदि हामीसित त्यो बल छैन भने चाहिँ हामी सस्टेन गर्न सक्दैनौँ। त प्रभुले के भन्नु भने नि, उहाँले थकितलाई चाहिँ बल दिनुहुन्छ। सुन्नुहोस् है, प्रभुले थकित भएको मान्छेलाई चाहिँ बल दिनुहुन्छ। जब हामी थाक्छौँ नि, अनि हामी प्रभुलाई भन्छौँ, प्रभु म त थाकिसकेँ, प्रभु म थाकिसकेँ भन्दाखेरि तपाईँको परिस्थिति बदलाउनु भन्दा चाहिँ प्रभुले तपाईँलाई बल दिनु हुँदो रहेछ। सुन्नुहोस् है, तपाईँ कुनै कुरालाई लिकन, आज कुनै व्यक्तिलाई लिकन, कुनै परिस्थितिलाई लिकन तपाईँले भन्दै हुनुहुन्छ प्रभु यो परिस्थितिलाई हटाइदिनुहोस् भनेर, प्रभुले हटाउनु हुँदैन रहेछ, तर तपाईँलाई बल दिनु हुँदो रहेछ। यो चाहिँ प्रभुको काम गर्ने तरिका रहेछ। कुनै व्यक्तिलाई लिकन सायद तपाईँले प्रार्थना गरिराख्नु भएको छ होला, अब नहुने रहेछ प्रभु, कि त यसलाई हटाउनुहोस् कि त मलाई हटाउनुहोस् भन्ने सिचुएसनमा तपाईँ यदि आज हुनुहुन्छ भने यहाँ भन्दैछ उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरीहरूलाई चाहिँ शक्ति बढाइदिनुहुन्छ। अनि यहाँ भन्दैछ युवकहरू पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुमाथि आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
परमप्रभुमाथि जब हामीले आशा राखेका छौँ नि, यो टाइम्स, यो लास्ट मोमेन्टदेखि, लास्ट सिजनदेखि जसरी हामी पस्यौँ नि, अब हाम्रो बल चाहिँ एउटा नयाँ बल हुने, अथवा हाम्रो बल फेरि नयाँ, हाम्रो आशा फेरि नयाँ हुने ऋतुभित्र पस्दैछ। अनि त्यहाँ 3 किसिमको बलको कुरा गरेको छ, 3 टाइप्स अफ स्ट्रेन्थ। यहाँ नम्बर 1 के भनेको छ, तिनीहरू गरुड जस्तै माथि उड्नेछन्। सो गरुड जस्तै माथि उड्ने चाहिँ हाम्रो जीवनको त्यो पहिलो फेज हो, जहाँ चाहिँ हामी एक्साइटेड हुन्छौँ, यस प्रभु भनिकन हामी के हुन्छौँ, हामी माथि बढ्ने कोसिस गर्छौँ, हामी उड्ने कोसिस गर्छौँ है। हामीलाई मजा आइरहेको हुन्छ। शिक्षा बुझ्यो नि, यो दिनहरूमा के भएको छ, तपाईँहरू थुप्रोजनाको फोन कल हामीले पाइरहेको छौँ। ओ हामीले सिन्क्रेटिजम बुझ्यौँ, ओ यस्तो गर्नु हुँदैन रहेछ, त्यस्तो गर्नु हुँदैन रहेछ, अब हामी के गर्ने योजना बनाइराख्नु भएको छ। ओ हामी लिडर्सकोमा जाने, हामी यसरी भन्ने बुझाउने, के भयो, अब त्यो उड्ने सिजन हो। कम त मजा आउँदैन उड्दाखेरि त, तर तपाईँ मजाले उड्दै गरेको हुन्छ माथि आकाशमा है। उड्दै गर्दाखेरि के हुन्छ, रेभुलेसन पनि यस्तो आएको, प्रार्थना गर्दाखेरि पनि एउटा कल गर्ने बित्तिकै युथहरू पनि भेला भइहालेको, सबैजनाको मन पनि मिलिहालेको। कम त मजा आउँदैन त्यस्तो सिचुएसन है। सधैँभरि त्यस्तै भइरहे त है। उड्छौँ पनि हाम्रो सिजनमा, त त्यो चाहिँ हाम्रो लाइफको एउटा फेज हो जहाँ प्रभुले हामीलाई सिकाउनु हुँदैछ। अनि हामी के देख्छौँ भने नि, त्यो कुराको इक्जाम्पल हामी एलियाको जीवनमा देख्छौँ। यहाँ एलियाको इक्जाम्पललाई हेर्दै थियौँ। एलियालाई नि परमेश्वरको आत्माले लिटरली उडाइराख्नु भएको थियो। पोइन्ट एदेखि लिएर पोइन्ट बीमा उडाइदिनु हुन्थ्यो। परमेश्वरको आत्माले उसलाई टिपिकन लगिदिनु थियो। पहिलो राजा 18 अध्यायको 12 पदमा तपाईँले हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। पहिलो राजा 18 अध्यायको 12 पदमा लेखेको छ कि जब एक दिन यो अबोदिया भन्ने व्यक्ति चाहिँ के भन्छ, जङ्गलमा उसले खोज्दै थियो, पानी भेटाउने ठाउँ खोज्दै थियो। आहाब एकपट्टि गएको थियो र यो अबोदिया अर्कोपट्टि गएको थियो। त्यति बेला अचानक एलियासँग उसको भेट भएको छ। अनि एलियासँग भेट हुँदाखेरि चाहिँ उसले के भनेको छ, एलियाले भनेको छ, जा गएर राजालाई भन् कि म चाहिँ उसँग भेट्छु भनिकन, म यहाँ छु भनेर भन्। भन्दाखेरि चाहिँ अबोदियाले के भनेको छ, प्रभु तपाईँ किन मेरो ज्यान लिन खोज्नुहुन्छ? तपाईँलाई थाहा छैन, जिजबेलले त्यत्रो मान्छेलाई मार्नु खोज्दाखेरि चाहिँ मैले 50-50 जना गरेर 2वटा गुफामा राखिकन मानिसहरूलाई खुवाइरहेको छु, पालिरहेको छु है। म त एउटा राइचियस म्यान हो, म त प्रभुको भय मान्ने मान्छे हो। किन तपाईँ मेरो जीवनमा मृत्यु ल्याउन चाहनुहुन्छ? अहिले म यहाँबाट जाने बित्तिकै परमेश्वरको आत्माले उडाएर तपाईँलाई अर्को ठाउँ लान्छ। एलिया यति साह्रो पावरफुल थियो त्यो फेजमा नि, ऊ यति साह्रो स्ट्रेन्थ थियो उसको जीवनमा कि परमेश्वरको आत्माले उसलाई उडाइरहेको थियो। एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टसम्म उडाइरहेको थियो। उड्ने फेज हो त्यो। सुन्नुहोस् है प्रियहरू हो, तपाईँहरू जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, आज सायद तपाईँ उड्ने फेजमा हुनुहुन्छ होला। प्रभुलाई महिमा होस्, तर उड्ने फेज सधैँभरि बस्दैन। त्यो गुड न्युज पनि हो, त्यो ब्याड न्युज पनि हो। किनभने उड्ने फेज सधैँभरि बस्यो भने हामी एउटा ठाउँदेखि अर्को ठाउँ उडिरहन्छौँ, तर प्रभुले चाहिँ फेरि दगुर्ने फेज पनि ल्याउनुहुन्छ। यहाँ उड्ने फेजमा चाहिँ हामी त्यो देख्छौँ। फेरि दोस्रो राजा 2 अध्यायको 16 पदमा तपाईँले हेर्नुहोस्, त्यहाँ पनि लेखेको छ, एक दिन जब एलियाको स्वर्गरोहण भयो, त्यति बेला एलियाको अरू प्रोफेट्सहरूले, एलियाको स्कुल अफ द प्रोफेट्सको मान्छेहरूले एलिसालाई भनेको छ, हामी गएर एलियालाई खोज्छौँ, सायद परमेश्वरको आत्माले उसलाई टिपेर लगेर अर्को ठाउँमा झारिदियो होला। सो त्यो चाहिँ उसको लागि कमन एक्सपिरियन्स थियो। सबै गाउँको मान्छेहरूलाई थाहा थियो, इजरायलको सबै मान्छेलाई थाहा थियो कि एलिया उड्छ भनेर। एलियालाई चाहिँ उड्छ, ऊ चाहिँ चिल जस्तै माथि माथि उड्छ भनिकन लिटरली उड्थ्यो पनि। उसको परमेश्वरको आत्माले उसलाई उडाउँथ्यो पनि। त्यो राम्रो फेज पनि हो हाम्रो लाइफमा। त्यस्तै प्रकारले हामी रेभुलेसनमा उड्छौँ। जब एउटा जागृति आउँछ नि, एउटा समय हुन्छ जहाँ हामी प्रकाशमा उड्छौँ। एउटा मान्छेले एउटा वचन भन्दै गरेको हुन्छ, पवित्र आत्माले ऊ भित्र फेरि अर्को झन् गहिरो रेभुलेसन खोल्दै गरेको हुन्छ। कतिजनाले अनुभव गर्नुभएको छ यो कुरा? तपाईँले वचन सुन्दा सुन्दै तपाईँभित्र अर्को रेभुलेसन फुट्दै गरेको हामीले गरेको छौँ नि है। त्यो पुरा हातहरू देख्दैछौँ, हामीले गरेको छौँ। उड्ने फेज, यस। अब त्यति बेला वचन बोल्नु दियो भने तपाईँले कति घन्टा बोल्नुहुन्छ तपाईँलाई थाहै हुँदैन। म पनि 4 घन्टासम्म पनि बोलेको मेसेज। त्यो फेजमा थाहै हुँदैन। आफू त यस्तो रेभुलेसनमा फ्लो भइरहेको छ, उता अर्को मान्छे निन्द्रामा फ्लो भइरहेको छ कि के फ्लो भइरहेको छ थाहै हुँदैन। त के भइरहेको हुन्छ, हामी त्यस्तो हुन्छौँ। प्रभुलाई धन्यवाद छ। अनि त्यो सबै फेजमा प्रभुले हामीलाई सिकाउनको लागि परिस्थितिहरू पनि त्यस्तै बनाइदिनुहुन्छ है। मान्छेले हाम्रो कुरा सुन्छ, हामीलाई मन पराउँछ, हाम्रो कुरालाई अनर गर्छ।
त एलियालाई पनि के भइरहेको थियो? एलिया पनि उडिरहेको थियो। फेरि हामी बाइबलमा प्रेरितको किताब 8 अध्यायको 39 पदमा हामीले हेऱ्यौँ भने फिलिपलाई पनि परमेश्वरको आत्माले उडाइराख्नु भएको थियो। एउटा ठाउँदेखि लिएर अर्को ठाउँमा उडाएर लगिदिन्थ्यो। यहाँ यसरी लेखेको छ, प्रेरितको किताब 8 अध्यायको 39 पदमा लेखेको छ, तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब परमप्रभुको आत्माले फिलिपलाई पक्रेर लैजाउनु भयो भनेको छ। परमेश्वरको आत्माले फिलिपलाई उडाएर लग्यो। सो चिल जस्तै उड्ने समय थियो उनीहरूको लागि त्यो। यति बेला भर्खर पवित्र आत्माले भरेको, फुल अफ द होली स्पिरिट। तर तपाईँलाई थाहा छ फिलिपको मृत्यु कसरी भयो? ऊ एउटा शहीद भयो। उड्ने मान्छे त शहीद नहुनुपर्ने हो नि त है, किनभने उसलाई कसैले पनि नपक्रिन सक्नुपर्ने हो। तर एउटा यस्तो समय पनि आयो जब त्यो उड्ने मान्छेले समातेर मार्यो, शहीद भयो यो मान्छे। ही वाज मार्टायर्ड। फेरि हामी के देख्छौँ? पौल पनि उडेको छ। दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा पौल पनि उडेको छ। त्यहाँ के भनेर लेखेको छ? ख्रिस्टमा म एकजना मान्छेलाई चिन्दछु, अब 14 वर्ष अगाडि तेस्रो स्वर्गसम्म उचाली लग्यो। उसलाई पनि उडाएर 3rd हेभनसम्म लगेको रहेछ। अब त्यो पौल चाहिँ एक दिन के हुँदैछ फेरि झ्यालखानमा बसेर, म तिमीहरू सबैलाई भन्छु प्रभुमा सधैँ आनन्द गर, सिम्पल चिठीहरू लेख्दै थियो। उसले भन्दैछ म त कैदमा छु, झ्यालखानमा छु, तर परमेश्वरको वचन त साङ्लामा छैन भनेर भन्दै थियो। हेर्नुहोस् है, यो रियालिटी पनि हामीले जान्नुपर्छ। तर वास्तवमा त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा लगानी गर्नुभएको एउटा फेज हो, स्ट्रेन्थको एउटा फेज हो। त्यो स्ट्रेन्थमा चाहिँ प्रभुले हामीलाई पहिला चाहिँ उड्न सिकाउनुहुन्छ। अनि जब हामी उड्दै गर्दाखेरि चाहिँ हामी थुप्रो कुरालाई माथिबाट देख्न सक्छौँ, थुप्रो कुरालाई हामी आइडेन्टिफाई गर्न सक्छौँ, थुप्रो कुरालाई हामी क्लासिफाई गर्न सक्छौँ, किनभने हामी उड्दै गरेको फेजमा छौँ। तर त्यसको बादमा यहाँ के भन्दैछ? उनीहरू चाहिँ उड्छ अरे। पहिला चाहिँ उनीहरू गरुड चाहिँ माथि उड्नेछन् र दगुरेर तिनीहरू थाक्ने छैन। अब यो चाहिँ सेकेन्ड फेज हो। यो चाहिँ अझै ठुलो प्रमोसन हो। उड्नु भन्दाखेरि भयङ्कर चाहिँ नि दगुर्नु हो। परमेश्वरको अगाडि चाहिँ दगुर्नु चाहिँ त्यो भन्दाखेरि ठुलो कुरा हो। त्यो चाहिँ अझै हायर लेभल अफ फेथ हो। सो एलियाको जीवनमा पनि के हुँदै थियो? उड्दै थियो। अनि ऊ त्यसको बादमा के गर्न थाल्यो? दगुर्ने फेज आयो। अब दगुर्ने फेजलाई हेर्नुहोस् है तपाईँले, यहाँ के भनेको छ? पहिलो राजा 18 अध्यायको 46 पद, तपाईँहरू सबैले खोल्नुहोस्। पहिलो राजा 18 अध्यायको 46 पदमा ऊ लिटरली साँच्चै नै पनि दगुरेको छ। अघि त उड्दै थियो, तर यहाँ चाहिँ दगुरेको छ। अघि चाहिँ उड्दै एउटा ठाउँदेखि अर्को ठाउँसम्म जाँदै थियो भने चाहिँ अब यहाँ चाहिँ दगुरेर गएको छ। पहिलो राजा 18 अध्यायको 46। सो यहाँ के भनेको छ? यसरी लेखेको छ, तपाईँले खोलिसक्नुभयो भने यसरी लेखेको छ, परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्म नै आहाबको अघि बाटोमा कुदे भनेको छ। सो के भयो? अघि त्यही एलियालाई परमेश्वरको आत्माले उडाइरहेको थियो भने अब यहाँ आहाबको रथको अगाडि चाहिँ प्रभुले उडाउनु भएन उसलाई, तर के गर्नु लाउनु भयो? दगुर्न लाउनु भयो। हेर्नुहोस् है, दगुर्न लाउनु भयो। त्यो उसको जीवनको अर्को फेज थियो जहाँ चाहिँ ऊ दगुरेको छ है। अघि जस्तो उडेको छैन। ऊ पनि सायद छक्कै पर्दै थियो होला, आज त प्रभुले मलाई उडाउनु भएन त, आज त प्रभुले मलाई दगुर्नु लाउनु हुँदैछ। तर त्यो दगुर्दै गर्दाखेरि चाहिँ नि ऊ एउटा नयाँ सिजनभित्र पस्दै थियो। सो यो नयाँ सिजनभित्र पस्दै गर्दाखेरि चाहिँ हामी 3 प्रकारले पस्छौँ। कि त हामी उड्दै पस्छौँ, कि चाहिँ हामी दगुर्छौँ, कि चाहिँ हामी हिँडेर जान्छौँ। तपाईँ कुन लेभलमा चाहिँ अलरेडी हुनुहुन्थ्यो त्यो लेभलको नेक्स्ट लेभलमा तपाईँ जानुहुन्छ। कुन स्तरमा तपाईँ हुनुहुन्थ्यो त्यो स्तरको अर्को स्तरमा तपाईँ सर्नुहुन्छ। अनि यहाँ वचनमा के लेखेको छ हेर्नुहोस् है, परमेश्वरको वचनमा लेखेको छ, यर्मियाको किताब 12 अध्यायको 5 पदमा यसरी लेखेको छ। त्यो पनि तपाईँले खोल्नुहोस्। यर्मियाको किताब 12 अध्यायको 5 पद। यर्मियाको किताब 12 अध्यायको 5 पद। र तपाईँ थुप्रोजना आज चर्चेसहरू पनि जोडिनु भएछ। न्यू जेनेरेसन चर्चलाई देखिरहेको छ, युथहरू अगाडि बसिरहेको छ। तपाईँहरूले बाइबल खोलेर हेर्नुहोस् यो खण्डलाई। यसरी लेखेको छ, म पढ्दैछु, यदि तँ मानिसहरूसित दगुरिस र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्छस्? सो किन चाहिँ प्रभुले हामीलाई दगुर्नु लाउनु हुँदो रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो दगुराइमा चाहिँ हामी घोडाहरूसँग पनि दौडिन पर्ने हुँदो रहेछ। तर हामी मानिससँगको दौडमै हामी थाक्छौँ कोही कोही बेला।
हामी मानिससँगको दौड, यो दौड चाहिँ कम्पिटिसन होइन, यो दौड चाहिँ नि कसैसँगको प्रतिस्पर्धा होइन, तर परमेश्वरले हामीलाई केही कुरा गर्नको लागि प्रभुले दौडिनु लाउँदै हुनुहुन्छ, केही कुराको लागि हामी दौडिँदैछौँ। अनि यो दौडमा चाहिँ प्रभुले भन्नुहुँदैछ नथाक, डोन्ट गिभ अप, हरेस नखा। कतिजना चाहिँ नि मेन्टली थाक्नुको लागि प्रिपेयर्ड भएको हुन्छ, एकदमै मेन्टली म सक्दिनँ, म चाहिँ अब सक्दिनँ, म चाहिँ हुँदैन। बाइबलले नै भनेको छ नि, वचनले भनेको छ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा हुन्छ। अनि तपाईँ अलरेडी बोल्दै हुनुहुन्छ म सक्दिनँ, मेरो जीवनबाट हुँदैन, अब चाहिँ म सकिएँ भनिकन हामीले भन्दै गरेका हुन्छौँ। तर पौलले चाहिँ के भन्यो भने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। सो दुईवटा भनाइ छ, एउटा चाहिँ म सक्दिनँ कि चाहिँ म सक्छु। पौल पनि हुँदै थियो नि, उसले भन्दैछ 14 वर्ष अगाडि त उसको मिनिस्ट्रीको सुरुमा त पौल कहाँ पुगेको थिएछ? तेस्रो स्वर्गमा, मिनिस्ट्रीको सुरुमा पुगेको छ। तर मिनिस्ट्रीको बिचमा चाहिँ ढुङ्गा खाने ठाउँमा पुगेको छ। ढुङ्गा खाने, टोकरीबाट झर्ने, रातोरात भाग्नु पर्ने, ऊ चढेको जहाज फुट्नु पर्ने सिचुएसनहरूमा पुगेको छ। हेर्नुहोस् है, त हामीलाई त माथि नै आकाशमै बसिरहनु मात्रै मनपर्छ, तर प्रभुले चाहिँ हामीलाई तल पनि झार्नुहुन्छ। किनभने हाम्रो स्ट्रेन्थलाई प्रभुले बढाउन चाहनुहुन्छ। सो यहाँ भन्दैछ यदि तँ मानिसहरूसित दगुरेस र तिनीहरूले तँलाई थकायो भने घोडाहरूसित तँ कसरी दगुर्न सक्छस् र? आज मानिससँगको दौडमा तपाईँ हार्दै हुनुहुन्छ भने आज प्रभुलाई हामी भनौँ प्रभु मलाई स्ट्रेन्थ दिनुहोस्। कमजोरीलाई चाहिँ उहाँले के दिनुहुन्छ? थकितलाई उहाँले बल दिनुहुन्छ। अघि हामीले पढ्यौँ नि, जोहरू थकेको छ थकितलाई चाहिँ उहाँले बल दिनुहुन्छ, कमजोरीहरूको चाहिँ शक्ति बढाइदिनुहुन्छ। कि चाहिँ हामी थकित भएका हुन्छौँ कि चाहिँ हामी कमजोरी भएका हुन्छौँ। सो कमजोरी हुँदाखेरि चाहिँ हाम्रो जीवनमा उहाँले शक्ति बढाइदिनुहुन्छ। कमजोर हुन्छौँ नि हामी कोही कोही बेला, हामी काम गर्दा गर्दा हामी भुत्ते हुन्छौँ, कोही कोही बेला भुत्ते हुन्छौँ। अनि उपदेशकको किताबले भनेको छ यदि बन्चरोमा धार लगाएको छैन भने त्यो के हुन्छ? भुत्ते हुन्छ। हेर्नुहोस् है, बोँदै हुन्छ त्यो। सो कोही कोही बेला हामी भुत्ते भएको हुन्छ, काट्नु त काट्दैछ तर सही नकाटेर फुटाउँदै गरेको हुन्छ। किनभने हामी कमजोर भएको हुन्छौँ, त्यति बेला चाहिँ कमजोर भएको हुन्छौँ। अनि त्यो कमजोरीमा चाहिँ प्रभुले हामीलाई के गरिदिनुहुन्छ अरे भन्दाखेरि चाहिँ कमजोरीमा चाहिँ परमेश्वरले हाम्रो शक्तिलाई बढाइदिनुहुन्छ। सो आज हामी प्रार्थना गर्दाखेरि नि यो दुईवटा एरियालाई हाम्रो जीवनमा, सो तपाईँ आफै आइडेन्टिफाई गर्नुहोस्, तपाईँले चिन्नुहोस् तपाईँको एरियालाई, तपाईँले चिन्नुहोस् तपाईँको जीवनको त्यो क्षेत्रमा कि तपाईँ थाक्नु भएको छ कि तपाईँ कमजोर हुनु भएको छ। यो दुईटामा एउटा हामी भएका हुन्छौँ। अनि जबसम्म एउटा बन्चरोलाई उध्याउँदैन त्यो चाहिँ बोँदे हुन्छ। सुन्नुहोस्, उधाइनु पनि हाम्रो लागि आवश्यक छ त्यत्तिकै। अन्त त बाइबलले भनेको छ आइरन सार्पन्स आइरन, फलामले फलामलाई उध्याउँछ, एउटाको ज्ञानले अर्कोको ज्ञानलाई उध्याउँछ। सो हामी थाकेको हुन्छ, कोही कोही बेला हामीलाई बल चाहिएको हुन्छ। अनि त्यो बल चाहिँदै गर्दाखेरि चाहिँ हामीले बललाई लिनु चाहिँ हामीले स्वीकार गर्नु तयारी हुनुपर्छ, प्रभुबाट आउने बललाई। त्यति बेला हामी यो भन्नलाई तयारी हुनुपर्छ म थाकेको छु, म कमजोर भएको छु। सो जब हामी त्यसरी आउँछौँ नि प्रभु मेरो कमजोरीलाई मद्दत गर्नुहोस्, चेलाहरूले के भनेको छ? प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस्। त्यसरी प्रार्थना गर्यो। पौलले भनेको छ जब म कमजोर छु त्यति बेला चाहिँ म बलियो हुन्छु। जति बेला चाहिँ म रियलाइज गर्छु नि म कमजोर भएको रहेछु। कतिजना मान्छेले एक्सेप्ट गर्नु तयारी हुँदैन। सुन्नुहोस् है, हामी एज अ लिडर नि यो एक्सेप्ट नै गर्नु सक्दैन कोही कोही बेला म चाहिँ कमजोरी भएको छु भनिकन। तर वचनले के भन्छ भन्नुहोस् त, जब म कमजोर छु तब चाहिँ म बलियो हुन्छु। हेर्नुहोस् है, जब हामी हाम्रो कमजोरीलाई नि ग्रहण गर्नलाई तयारी हुन्छौँ नि त्यति बेला चाहिँ हाम्रो बल पनि के भएको हुन्छ? सिद्ध बनाइँदै गरेको हुन्छ। नत्र भने चाहिँ हामी सम्झिन्छौँ म कमजोर छुइनँ। मान्छे लड्ने ठाउँ नै त्यही हो। मान्छे किन बेविचारमा लड्दैछ, किन धनमा लड्दैछ, राम्रो मान्छेहरू किन लड्दैछ भन्दाखेरि चाहिँ शैतानले चाहिँ पर्खिरहेको छ कति बेला चाहिँ यो कमजोर हुन्छ, कति बेला चाहिँ कमजोर हुन्छ। अनि त्यो कमजोर भएको समयमा चाहिँ त्यसले के गर्छ? त्यसलाई तान्छ। तपाईँले बल्छीले नि माछा मारेको हेर्नु भने के गर्छ? त्यो माछालाई चाहिँ पहिला कमजोर बनाउँछ। त्यो बल्छी खेल्ने मान्छेले चाहिँ नि त्यो हुकमा परेको माछालाई एकैचोटि तान्यो भने चाहिँ के हुन्छ? त्यसले छुट्टाएर लान्छ, हुक नै छुट्टाएर लान्छ। सो के गर्छ त्यो बल्छी खेल्ने मान्छेले? बल्छी छोड्दै जान्छ, तान्दै जान्छ, छोड्दै जान्छ, तान्दै जान्छ। किन भन्नुहोस् त? त्यो छोड्दै र तान्ने प्रक्रियाभित्र चाहिँ त्यो माछाको बल डल्लै घटिसकेको हुन्छ। त्यस्तै प्रकारले शत्रुले पनि
हाम्रो जीवनमा हामीलाई त्यस्तै सिचुएसन्सहरू ल्याउँछ। र यदि हामी होसियारी छैनौँ, यदि हामीले यो कुरालाई बुझेनौँ भने चाहिँ हामी हाम्रो कमजोरीलाई मान्दैनौँ। हामी के गर्छौँ? कमजोरीलाई हामी लुकाउँछौँ, कमजोरीलाई हामी बहाना गर्छौँ, प्रभुको उपस्थितिदेखि भाग्छौँ। हेर्नुहोस् है, कमजोरी भएको साइन चाहिँ के भने नि त्यो मान्छेलाई सङ्गति मन पर्नु छोड्छ बिस्तारै। त्यो मान्छेले प्रार्थना नगर्ने कारणहरू खोज्छ। त्यो मान्छेले नि उसको फोनलाई खोलिकन नि सोसियल मिडियाभित्र भएको अरू कुराहरूलाई, हाँसउठ्दो कुराहरू, हँसाउने कुराहरूले चाहिँ के गर्नु थाल्छ? त्यो ठाउँलाई भर्नु थाल्छ। अनि हामीलाई प्रभुको कुरासँग बिस्तारै बिस्तारै मन लाग्दैन। हामी यति साह्रो बेसी बहानाबाज हुन्छ। कमजोरी हो। त बाइबलले भन्दैछ, यदि तँ मानिसहरूसित दगुरिस र तिनले तँलाई थकायो भने घोडाहरूसित त कसरी दगुर्न सक्छस्? यदि सुरक्षित स्थानमै त लोटिस भने यर्दन नेरको झाडीहरूमा त के गर्छस् भन्दैछ। सुरक्षित स्थानमै त कोही कोही बेला हामी लड्नु आँटेका हुन्छौँ। त्यति बेला चाहिँ हामी के गर्छौँ त भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदैछ। अनि यहाँ भन्दैछ फेरि यशायाको किताब 31 अध्यायको 1 देखि लिएर 3 पद, यो पनि तपाईँले खोल्नुहोस्। यशाया 31 को 1 देखि लिएर 3 पद। यहाँ के भन्दैछ हेर्नुहोस् त वचनले, तपाईँले खोल्नुहोस् मसँग, म पर्खिन्छु। मैले चाहिँ मेरो नोट्सबाट पढ्दैछु। यसरी लेखेको छ, धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छ, घोडाहरूमा भर पर्दछन् र तिनीहरूको असङ्ख्य रथहरू र घोडचढीहरूको ठुलो शक्तिमा भरोसा गर्दछन्। तर तिनीहरूले इजरायलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घराना र अधर्म काम गर्नेलाई सहायता दिनेहरूको विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्। तिनीहरूका घोडाहरू शरीर हुन् तर आत्मा होइन। हेर्नुहोस्, यो शक्तिशाली कुरा भनेको छ। मिश्र देशको मानिसहरू चाहिँ परमेश्वर होइन, संसारको मानिसहरू चाहिँ नि परमेश्वर होइन। आज संसारमा हामी जान्छौँ नि, कम्प्रोमाइज गर्छौँ नि। हेर्नुहोस्, संसारमा जानुहोस्, तपाईँ सम्झौता गर्नुहोस्, ठुलो ढाडस पाउँछ। किन भन्नुहोस् त, अघि तपाईँलाई खेदो गर्ने संसारले खेदो गर्दैन, तपाईँलाई माया गरिहाल्छ। तर बाइबलले भन्दैछ तिनीहरू चाहिँ ईश्वर होइन। अनि तिनीहरूको घोडाहरू चाहिँ नि शरीर मात्रै हो, आत्मा होइन। तर हामी भित्र चाहिँ नि परमेश्वरको आत्माको सामर्थ्य छ। सुन्नुहोस् है, परमेश्वरको आत्माको सामर्थ्य छ, हामी भित्र छ। त्यो आत्माको सामर्थ्यमा चाहिँ नि हामी ठुल्ठुलो कामहरू गर्न सक्छौँ। यो कुरामा नि आज हामी बुझेनौँ, यो कुरामा हामी अगाडि बढेनौँ भने चाहिँ नि हाम्रो शरीर चाहिँ गलेर गइहाल्छ, हाम्रो मन चाहिँ कमजोर भइहाल्छ। वी कान्ट स्ट्यान्ड, हामी स्ट्यान्ड नै गर्न सक्दैन। शैतानको चाहिँ दुईवटा रणनीति लिएर आउँछ, कि चाहिँ खेदो ल्याउँछ, कि चाहिँ सफलता लिएर आउँछ। दुईवटा कुरा। कोही त खेदोमै लडिहाल्छ, अलिकति खेदो आउने बित्तिकै हात उठाइ सरेन्डर गरिहाल्छ। कसैले चाहिँ खेदोलाई सन्छ, सफलतामा के गर्छ, उनीहरूले छोडिदिन्छ। अस्ति मैले एकजनाको टेस्टिमनी सुन्दै थियो, जसको कारणले गर्दाखेरि चाहिँ एउटा सम्पूर्ण घराना प्रभुमा आयो। उही नै विश्वास नगर्नेसँग, अन्य जातिसँग उसले गएर भागेर विवाह गर्यो। उसको जीवनको गवाई। आज थुप्रोजना नि अगाडिकोहरू पछाडि हुँदैछ त्यसरी नै। उसको कारणले गर्दाखेरि प्रभुमा आयो घराना, तर उसले चाहिँ के गर्दैछ, उसले चाहिँ मिश्र देशमा गइकन कम्प्रोमाइज गर्दैछ। हेर्नुहोस् है, स्पिरिट अफ कम्प्रोमाइज आइरहेको छ। अनि त्यो स्पिरिट अफ कम्प्रोमाइजले चाहिँ के गर्छ, अब मिश्र देशको कुराहरूमा भर पर्न सिकाउँछ। तर यहाँ वचनले भन्दैछ, तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्, र घोडाहरू शरीर मात्रै हुन्, आत्मा होइनन्। हेर्नुहोस् है, तिनीहरू चाहिँ नि आत्मा होइन। तपाईँ र म भित्र भएको शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो। अनि त्यो शक्तिमा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ। अब चाहिएको स्ट्रेन्थ चाहिँ त्यहाँ हो हामीलाई। तर यहाँ चाहिँ डिसेप्सन आउँदैछ। सुन्नुहोस् है, यो ठाउँमा चाहिँ ठुलो डिसेप्सन आउँदैछ। तपाईँहरू एक्लै मान्छेहरू हुनुहुन्छ, तपाईँ लडाइँ लडिराख्नु भएको छ। सुन्नुहोस्, म तपाईँलाई आज होसियार गराउन चाहन्छु। तपाईँहरू जतिजना मेरो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ घर परिवारमा, तपाईँ लडाइँ लडिराख्नु भएको छ अहिलेसम्म। अब नि ठुलो सफलताको कुरा आउँदैछ तपाईँको जीवनमा, तर त्यो चाहिँ डिसेप्सन हो। सुन्नुहोस् है, यो एउटा प्रोफेटिक वर्ड मैले तपाईँलाई आज बोल्दैछु। सुन्नुहोस्, होसियार हुनुहोस्। त्यति बेला चिन्नुहोस् तपाईँले, यो चाहिँ मेरो लागि डिसेप्सन हो भनिकन। किनभने तपाईँलाई लडाइँमा चाहिँ शैतानले हराउनु सकेन।
तपाईँलाई असफलतामा चाहिँ हराउन सकेन। तर अब यस्तो सफलता आउँदैछ, यस्तो प्रेम आउँदैछ, तपाईँको हार्ट ठिक छैन भने चाहिँ नि यसले चाहिँ तपाईँलाई क्लिन बोल्ड एकदमै सफा रूपमा हटाउनेवाला त्यसको रणनीति छ। त्यस कारणले गर्दाखेरि हामीले विश्वासको ढाल उठाइकन उभिने समय चाहिँ यो समय हो। हामी यो कुरालाई बुझ्न जरुरी छ। यहाँ वचनमा भन्दैछ हितोपदेश 24:10 लिएर 12 पदमा लेखेको छ, सङ्कष्टको दिनमा त लडखडाइस भने तेरो बल त कम रहेछ, मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनिरहेकाहरूलाई रोक। यदि तँ भन्छस् हामीलाई त्यसबारे केही थाहा भएन, के हृदय जाँच गर्नुहुनेले यी कुरा ख्याल राख्नुहुन्न र तेरो जीवन रक्षा गर्नुहुनेलाई यी कुरा थाहा हुँदैन र के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र। सुन्नुहोस् है, अब यस्तो जुन सत्यताहरूसँग हामीले एक्सपोज भएको छ, मैले अघि सुरुमा भन्दै थिएँ, अहिले हामी उड्दैछौँ। तपाईँले सत्यतालाई लगेर भन्नुहुन्छ नि, सत्यतालाई भन्ने बित्तिकै त्यसलाई चाहिँ तपाईँले विरोधबाट त्यसको प्रत्युत्तर पाउनुहुन्छ। तपाईँले सत्यतालाई बुझ्नुभयो नि, सिङ्क्रिटिजमको समनव्यता भन्ने कुरालाई बुझ्नुभयो नि, अब तपाईँले नि त्यो सत्यतालाई प्रचार गर्दै गर्दाखेरि चाहिँ थ्याङ्क यू सो मच, तिमीले हामीलाई यो भनिदेऊ, हामीलाई थाहै थिएन भनेर चाहिँ भन्नेवाला छैन, तपाईँलाई विरोध गर्छ। तर त्यति बेला त्यो विरोध आउँदै गर्दाखेरि चाहिँ तपाईँ हरेस नखानुहोस्, तपाईँ एक्लै पनि फिल गर्नुहुन्छ। तर आज त एटलिस्ट हामी एक्लै छैन। म मेरो अनुभव तपाईँलाई बाँट्न सक्छु। जब मैले समनव्यतालाई थाहा पाएँ नि अनि विरोध गरेँ नि, यस्तो एक्लोपनालाई मैले अनुभव गरेँ, यस्तो एक्लोपनालाई अनुभव गरेँ। मान्छेहरूको विभिन्न के भन्नु विचारहरू आउन थाले, यस्तो कुरा त अहिले भन्नु हुँदैन थियो, अहिले नभनेर अलिक पर्खेर भन्नु पर्थ्यो है, या अब यसरी भनेको भए पनि हुन्थ्यो, किन त्यसरी भन्नु पर्यो, थुप्रो किसिमको विचारहरू आयो। अनि जुन चाहिँ मान्छेहरूले चाहिँ साथ दिन्छ सम्झेको थिएँ नि, कसले पनि साथ दिएन। मेरो अनुभवको कुरा गरेकै मैले तपाईँलाई है। त्यति बेला चुपचाप बस्यो, साइलेन्टली बस्यो। किनभने त्यो विषयमा बोल्दाखेरि अब बदनाम भइने रहेछ है, मान्छेले मन नपराउने रहेछ भन्ने कुरालाई थाहा पायो। अनि थाहा पाउने बित्तिकै के भयो, जतिजनाले त्यो रिस्कलाई अनुभव गर्छ नि, कोही कोही बेला हामी रिस्कलाई अनुभव गर्ने बित्तिकै के हुन्छ, टाढैबाट हामी बाटो काट्छौँ नि होइन, अर्कै रोड लिन्छौँ। त्यस्तै भएको मैले अनुभव गरेँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि गर्नुहुन्छ त्यो अनुभव। तर याद राख्नुहोस्, आज तपाईँसँग यो फ्यामिली छ, यो परिवार छ, हामी छौँ, हामी प्रार्थनामा उभिएको छौँ। हो, तपाईँको छेउमा आउनु सक्दैन होला, तर यो कुरालाई बुझ्न सक्छौँ हामी, किनभने त्यो बाटोबाट हामी हिँडेका छौँ। अनि त्योभन्दा बेसी त प्रभुले बुझ्नुहुन्छ। हेर्नुहोस् है, प्रभुले बुझ्नुहुन्छ। त्यो खेदमा तपाईँ पक्का पर्नुहुन्छ। तपाईँले यो कुरालाई अहिले मैले भनेको बुझ्नुहुन्न होला, तर अबको केही महिना, अब 2 महिना बाद तपाईँले अनुभव गर्नु थालिहाल्नुहुन्छ यो कुरालाई नि। के हुन्छ, अब तपाईँ खेदोमा पर्नुहुन्छ। तपाईँले सत्यतालाई बुझ्नुभयो नि, तपाईँलाई देखेर मान्छेहरू हाँस्छ, तपाईँको ठट्टा गर्छ, तपाईँलाई विभिन्न किसिमको विरोध गर्छ। तर याद राख्नुहोस्, हामीले त्यति बेला चाहिँ चुपचाप बस्नु हुँदैन। त्यति बेला हामीले प्रार्थना गर्नुपर्छ। त्यो मान्छेहरूलाई चाहिँ शैतानले घिसारेर लाँदै गरेको हुन्छ, हामी तिनीहरूलाई देखेर चुपचाप बस्नु हुँदैन। आज हामीले प्रार्थना गर्नु जरुरी छ, आज हामी तयारी हुन जरुरी छ। यदि आज हामी तयारी हुन्छौँ, आज हामी प्रार्थनासहित उभिन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यो नयाँ स्ट्रेन्थले भरिदिनुहुन्छ, नयाँ बलले भरिदिनुहुन्छ कि त्यो आउँदै गरेको सिचुएसनलाई चाहिँ हामी फेस गर्न सक्छौँ। सुन्नुहोस् है, होइन भने चाहिँ हामी फेस गर्नु सक्दैनौँ। मैले एकजना मेरो साथीको टेस्टिमनी, साथी भन्दाखेरि अब हामीसँग सेवकाई गर्नुहुने व्यक्तिको टेस्टिमनी उहाँकोबाट सुन्दै थिएँ। उहाँ एक दिन जान्दै थियो अरे, अनि जाँदै गर्दाखेरि चाहिँ मेक्सिकोको जङ्गलमा उहाँ आफ्नो बाइकमा जाँदै थियो अरे। अनि बाइकबाट जाँदै गर्दाखेरि चाहिँ अचानक अगाडि पनि ठुलो एउटा ट्रक, साइडमा पनि ट्रक, यतापट्टि पनि साइडमा पनि ट्रक, पछाडि पनि एउटा ट्रक, 3-4वटा ट्रकले उसलाई ट्र्याप गरेछ। अनि त्यो ट्र्याप गर्दै गर्दाखेरि चाहिँ नि त्यो ट्रकबाट चाहिँ मान्छेहरू चाहिँ यत्रो ठुल्ठुलो AK-47 लिएर निस्के अरे। अब तेरो प्रभुलाई पुकार त, अस्ति त तैँले ठुल्ठुलो कुरा गर्दै थिइस् त, अब तेरो प्रभुलाई पुकार त, बचाउँछ कि बचाउँदैन। अनि उसले एउटा शक्तिशाली कुरा के भन्यो भने नि, आज यो गवाई भन्नुको लागि म जिउँदो छु भन्दै थियो उसले। अनि उसले भन्दै थियो के भयो होला गेस गर्नुहोस् त भनेर भन्दै थियो। अनि उसको पालो नि त्यति बेला चाहिँ नि त्यहाँ बसेर प्रेज एन्ड वर्सिप गरेर, अगाडिबाट वर्सिप टिमले लिड गरेर टाउकोमा हात राखेर प्रार्थना गरिदिने त्यस्तो क्षणहरू केही पनि थिएन अरे उसको अगाडि। त्यस्तो त सोच्नु पनि सोचेन अरे उसले। हजारौँ सोचमा उसको मुखबाट एउटै शब्द निस्केछ, हे प्रभु बचाउनुहोस्। त्यति मात्रै, आँखा चिम गरेर 1 सेकेन्डको लागि हे प्रभु बचाउनुहोस् भने यस्तो आँखा खोलेर हेरेको त
के पनि थिएन उसको वरिपरि। एकैछिनमा कसरी बचायो त्यो ट्रकहरू, त्यहाँबाट कसरी हरायो अझैसम्म पनि मलाई थाहा छैन भन्दै थियो। हेर्नुहोस् है, आउनेवाला दिनको लागि हामीलाई स्ट्रेन्थ चाहिएको छ। तपाईँले सोसल पर्सिक्युसन, सामाजिक सतावट, स्पिरिचुअल पर्सिक्युसन विदिन द चर्च, मण्डली भित्रको खेदोलाई पनि तपाईँले अनुभव गर्नुहुन्छ। तपाईँलाई माया गर्नेले पनि तपाईँलाई खेदो गर्छ। तपाईँसँग एउटै ओछ्यानमा सुत्नेले पनि तपाईँलाई खेदो गर्न सक्छ। आजको प्रार्थनाले तपाईँलाई तयारी बनाउँछ। सुन्नुहोस् है, नसुत्नुहोस् है। तपाईँहरू कतिजना सुत्दै गरेको देख्दैछु म, नसुत्नुहोस्। किन भन्नुहोस् त, आजको प्रार्थनाले तपाईँलाई तयार बनाउँछ। इट विल प्रिपेयर यु भोलिको दिनको, भोलिको समयहरूलाई चाहिँ नि फेस गर्न सक्ने बनाउँछ। किन भन्नुहोस् त, हामीले यो प्रार्थना आज गर्दैछौँ। यहाँ वचनले भन्दैछ, तैँले चाहिँ नि म त्यसलाई चिन्दिनँ त्यति बेला नभन्नु अरे, तैँले प्रार्थना गर्नु त्यति बेला। उहाँले चाहिँ तेरो जीवनको रक्षा गर्ने हुनेलाई के यो कुरा थाहा छैन र कि उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र। प्रभुले हामीलाई भन्नुहुन्छ बी अन गार्ड, बी अन गार्ड। अनि थर्ड, तेस्रो सबैभन्दाखेरि ग्रेटेस्ट स्ट्रेन्थ चाहिँ कहाँ छ भने नि हामी हिँडेर जानुपर्ने हुन्छ। ग्रेटेस्ट स्ट्रेन्थ चाहिँ अघि उड्दै थियो, उड्नेको बादमा के थियो, उड्नेको बादमा दगुर्ने थियो। अब दगुर्नेको बादमा चाहिँ के छ, हिँड्ने फेज छ, हिँड्ने फेज। अनि हिँड्ने फेज चाहिँ हामीले यशायाको 40 अध्यायको हामीले यहाँ 31 पदमा हामी भेटाउँदैछ है। तिनीहरू हिँडेर जान्छ तापनि मुर्छा पर्ने छैन भनेर हामीले पढ्दैछौँ परमेश्वरको वचनमा। उनीहरू हिँडेर जान्छ तापनि मुर्छा पर्ने छैन भन्दाखेरि अब हामी एलियाको जीवनमा फेरि देख्छौँ। मैले यो 3टै पोइन्ट एलियाको लाइफबाट देखाइरहेको थिएँ। पहिलो राजा 19 अध्यायको 11 र 12 पदमा लेखेको छ, ऊ जहाँ चाहिँ हिँडेर गयो भनेर लेखेको छ। उड्यो पनि यो मान्छे दगुर्यो पनि, यो मान्छे हिँडेर पनि गयो। तर हिँडेर जाने फेज चाहिँ सबैभन्दाखेरि शक्तिशाली फेज थियो। त्यो चाहिँ उसको जीवनको सबैभन्दाखेरि शक्तिशाली समय थियो। त्यहाँ के भनेर लेखेको छ भने, परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हु भनेर भन्नुहुँदैछ। सो हिँडेर जाँदै गर्दाखेरि चाहिँ नि हामी प्रभुको उपस्थितिमा खडा हुने समयहरूमा जाँदो रहेछौँ। वेयर वी गो एन्ड स्ट्यान्ड बिफोर गड, परमेश्वरको अगाडि उपस्थित हुने समय। एलियाको जीवनको नि दौड सकिनु आँटेको थियो। अब ऊ जुन कुराको लागि बनिएको थियो नि त्यो कुरा सकिनु आँटेको थियो। हामी जुन कुराको लागि बनिएको हौ नि त्यो कुरा दौड सिद्धिनुपर्छ हाम्रो जीवनमा। कतिजना मान्छेले चाहिँ डेथ बेडमा मात्रै त्यो कुरालाई रियलाइज गर्छ, मर्ने बेलामा अन्तिम 1-2वटा सास फेर्दै गर्दाखेरि मात्रै मैले त केही पनि गरेको छुइनँ रहेछु भनेर रियलाइज गर्छ। मेरो प्रिय जवानहरू, मेरो प्रिय भाइ बहिनीहरू, तपाईँले थाहा पाउनु भएको छ तपाईँ केसको लागि बनिनु भएको हो। तपाईँको समयहरू अहिलेसम्म यत्रो बेसी बितिसक्यो, के कुरामा बितेको छ तपाईँलाई थाहा छ? मलाई यसको उत्तर नदिनुहोस्, तर यो प्रश्न चाहिँ तपाईँ आफैलाई भित्र गहिरो रूपमा सोध्नुहोस्। डु यु नो, के तपाईँलाई थाहा छ तपाईँ जुन कुराको लागि बनिनु भएको छ त्यही कुरामै तपाईँको समयहरू प्रयोग भएको छ? के तपाईँ उड्नु भयो, के तपाईँ दगुर्नु भयो, के तपाईँ हिँडेर जाने अन्तिम फेजमा हुनुहुन्छ? यहाँ मभन्दा ठुलो अग्रजहरू हुनुहुन्छ, तपाईँ लिडर्सहरू हुनुहुन्छ, तपाईँ वृद्ध मानिसहरू हुनुहुन्छ। म तपाईँलाई सोध्नु पर्यो एकपल्ट, मलाई माफ गर्नुहोस् यो सोध्ने मेरोमा अधिकार छैन होला, तर वचनको अधिकारमा म तपाईँलाई सोध्न चाहन्छु। के तपाईँलाई थाहा छ अहिलेसम्म आजको दिनसम्म तपाईँले जति जीवनलाई जिउनु भयो त्यो जीवनमा चाहिँ तपाईँले प्रभुको काम नै गरिराख्नु भएको छ कि छैन भनेर तपाईँलाई थाहा छ कि छैन? यो सोधौँ हामी आफैलाई। किनभने नि एक दिन चाहिँ हामी रियलाइज गर्छौँ यो कुरालाई। सो एलियाको जीवनमा नि उड्दै थियो, मजा आयो, उड्ने फेज सक्यो, तर त्यो उड्ने फेजमा उसले उसको उडेर गर्नुपर्ने काम सबै गरिसकेको थियो। उसको जीवनमा नि दौडिने फेज आयो, त्यो दौडिने फेजमा गर्नुपर्ने सबै काम उसले गरिसक्यो। अब थर्ड फेजमा चाहिँ ऊ के भएको थियो, हत्तु भएर सुतिरहेको थियो, थाकेर हत्तु भएर। अघि उड्दा मजा आइरहेको थियो, उड्दाखेरि त साह्रै गल्दैन थियो, दगुर्दाखेरि त निकै गल्दो रहेछ, हत्तु भएर सुतिरहेको थियो। अनि के भयो, अब उसको आफ्नै गनगन आइसकेको थियो त्यति बेलासम्म। ओ प्रभु, सबैजनाले तपाईँलाई त्यागिसक्यो, सबैले छोडिसक्यो, तपाईँको वेदी पनि भत्काइदियो, म मात्रै एकजना विश्वास गर्ने मान्छे म मात्रै छु भनेर उसले भन्दै थियो। तर त्यति बेला आएर के भन्दैछ, त चाहिँ गएर परमेश्वरको उपस्थितिमा खडा हो। किन भन्दाखेरि किनकि परमप्रभु त्यहाँबाट भएर जान्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् है, परमेश्वरले उसलाई उभिन लाउनु भयो। परमेश्वर त्यहाँबाट भएर जान्दै थियो, त्यो ठाउँमा चाहिँ नि प्रभुले भन्नु भएन त उडेर जा भन्नु भएन। सो त्यो उभिएर त्यो मान्छे चाहिँ हिँडेर जाओस् भनिकन भोजन पनि दियो। अनि बाइबलले भनेको छ उसले जब उसको आँखा खोल्यो त्यहाँ चाहिँ एक सुराही पानी र रोटीहरू राखेको थियो। त्यो भोजनको बलले चाहिँ ऊ के गर्यो, 40 दिन 40 रात के गर्यो, त्यो होरेब त्यो ग्रेट विल्डरनेसमा गयो। परमेश्वरको अगाडि उभिनु पर्ने ठाउँमा चाहिँ नि हामी उडेर जानु सक्दैन रहेछौँ। परमेश्वरको उपस्थितिमा जाने ठाउँमा चाहिँ हामी दगुरेर पनि जानु सक्दैन रहेछौँ, तर त्यो ठाउँमा चाहिँ हामी हिँडेर जानुपर्ने हुँदो रहेछ। अनि यहाँ के भन्दैछ, परमेश्वरको पर्वतमा परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो भनेको छ। ऊ गएर एउटा गुफामा बस्यो, त्यहाँ पनि गएर, तर के भयो त्यहाँबाट पनि बाहिर निस्किनु लगायो। अनि निस्किँदै गर्दाखेरि चाहिँ नि उसको लाइफको 3वटा फेज नै प्रभुले देखाइदिनु भयो। नम्बर 1 भन्दैछ एउटा ठुलो 12 पदमा 11 पहिलो राजा 19 अध्यायको 11 र 12मा भन्दैछ, तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतासहरू पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै गयो। त्यो चाहिँ नि उसको लाइफ थियो। द्याट वाज हिज पिक्चर। अघि एलिया आयो भन्दाखेरि नि यस्तै हुन्थ्यो मान्छेहरूलाई। एलिया आयो भन्दाखेरि एकदमै लाउड म्युजिकल है, चट्टान फोड्दै गर्दाखेरि है, त्यो सबै भत्ताभुङ्गै पार्दाखेरि एलिया आयो कि के हुन्छ, त्यहाँ पक्का पनि धमाका हुन्छ। सो उसको लागि चाहिँ एउटा फ्ल्यासब्याक जस्तै थियो। त्यो चाहिँ उसको जीवनमा के भयो भन्ने कुराको एउटा के भन्नु, समीक्षा, एउटा नक्सा, रिभ्यू जस्तै थियो। अनि त्यही कुरा प्रभुले देखाउँदै हुनुहुन्थ्यो। तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। हेर्नुहोस् है, त्यो बतासमा परमप्रभु हुनुहुन्न थियो। फेरि दोस्रो कुरा आयो, बतास पछाडि भैँचालो आयो। अब एलिया आयो कि भैँचालो आउँथ्यो फेरि त्यहाँ? राजाको महलमा आउने हो कि भैँचालो कसको महलमा आउँछ? अबोदियाको घरमा आउने हो कि जिजबेलको घरमा आउने हो कि बालहरूको पुजारीहरूको अगाडि भैँचालो आउँथ्यो? ऊ आयो कि भैँचालो आउँथ्यो? सो यहाँ के हुँदैछ त्यो कुरा पनि प्रभुले देखाउनु भयो। भैँचालो पछि आगो आयो। अब आगो झार्ने मान्छे थियो नि त ऊ है, गएर स्वर्गबाट आगो झारिदिने। सो एलियालाई कसरी चिन्थ्यो? आगो झार्ने अगमवक्ता, माइटी प्रफेट, जसले चाहिँ के गर्छ, वेदीमा आगो झारिदिन्छ। त्यो फेजबाट पनि ऊ गयो, तर परमप्रभु त्यहाँ पनि हुनुहुन्न थियो। तर यो चाहिँ उसको जीवनको लास्ट फेज थियो, अन्तिम फेज थियो। अनि त्यो फेजमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ भनेको छ, अनि आगो पछि मधुरो काने खुसी आयो, मधुरो आवाज आयो भनेको छ। अनि त्यति बेला चाहिँ एलियाले आफ्नो अनुहार छोपेको छ। त्यति बेला चाहिँ उसले आफ्नो अनुहार छोपेको छ। हेर्नुहोस् है, उसले त्यो फेज चाहिँ कहिले पनि देखेको थिएन, कहिले पनि देखेको थिएन। र जति हामी प्रभुमा शक्तिशाली हुँदै जान्छौँ नि, हामी नि परमेश्वरको त्यो मधुरो आवाजलाई चिन्नु सक्ने व्यक्ति बनिँदो रहेछौँ। नत्र भने चाहिँ प्रभुको कुरा बुझ्नुको लागि चाहिँ हामीलाई ठुलो भैँचालो चाहिन्छ होइन। प्रभुको कुरा चाहिँ प्रचण्ड बतास आयो भने मात्रै प्रभुको काम भएको लाग्छ हामीलाई। हेर्नुहोस् है, भैँचालो आयो भने मात्रै हामीलाई प्रभुको काम भएको जस्तो लाग्छ। आगो आयो भने मात्रै हामीलाई प्रभुको काम भएको जस्तो लाग्छ। हो, आज त कस्तो आगो आयो नि मिटिङमा, फायर थियो नि, फायर। अनि यसो हेर्छु युट्युबमा पनि आगोको नक्साहरू पठाउँदै गरिन्छ कहिले आगो एकदम झिलिक झिलिक बलेको है, फ्लेम्सहरू पठाउँदै। के भन्नु गर्दा चाहिँ आगो आयो भनेको नि त है। हेर्नुहोस्, त्यो चाहिँ नि हाम्रो जीवनको तल्लो फेजहरू हो। तर हाम्रो ग्रेटेस्ट फेज चाहिँ नि त्यति बेला हुँदो रहेछ जब हामी प्रभुको त्यो मधुरो आवाजलाई चिन्न सक्छौँ, त्यो जेन्टल भोइसलाई नि चिन्न सक्छौँ। एलिया आफ्नै जीवनमा पनि यो कुरालाई अनुभव गरेको थिएन। आज हामीलाई किन बल चाहिन्छ, किन खेदो छ? अघि हामीले सुरुदेखि यो डल्लैलाई समअप गर्दाखेरि कसरी हामी बुझ्छौँ भने नि, आज हामीलाई खेदो छ, विरोध छ, निन्दा छ, गाह्रो छ, तर सबै सिचुएसनलाई हेरेर प्रभु अत्तालिनु भएको छैन। प्रभु अलिकति पनि अत्तालिनु भएको छैन, किनभने उहाँ चाहिँ पृथ्वीको परिधि भन्दाखेरि माथि हुनुहुन्छ। अलिकति पनि अत्तालिनु भएको छैन। हामी थुप्रोपल्ट के हुन्छ, त्यो सिचुएसन आउँदाखेरि चाहिँ मेरो एन्ड अफ द वर्ल्ड हो, सक्यो मेरो भनेकन। प्रभुको लागि चाहिँ केही पनि हुँदैन, फरक नै परेको छैन। तपाईँले बाइबलमा पढ्नु भने यूहन्नाको किताब 11 अध्यायमा हामीले पढ्यो भने प्रभु यीशु ख्रीष्ट लाजरस मरिसकेर मात्रै जानुभयो। लाजरस मरिसकेर 4थो दिनमा मात्रै पुग्नु भयो। किन भन्नुहोस् त, प्रभुले एउटा कुरालाई पक्का गर्न चाहनुहुन्थ्यो, लाजरस चाहिँ ऊ कम्प्लिटली डेड हुनुपर्छ। मानिसहरूले चाहिँ जब त्यो च्यानको ढुङ्गा हटाऊ भन्दाखेरि के भन्यो,
लास गनाउनु थालिसकेको छ। 4 दिनभित्रमा त त्यो एकदम मसला हालेको लास पनि गनाउँथेछ। तर प्रभुले के स्योर गर्नुभयो, नाउ एभ्रिथिङ इज फिनिस्ड। जब सबै कुरा सकिन्छ नि त्यति बेला चाहिँ प्रभुको नयाँ काम सुरु हुन्छ। सुन्नुहोस् है, आज हामीलाई स्ट्रेन्थ चाहिएको पनि त्यही ठाउँमा हो। त्यही ठाउँमा चाहिँ हामीलाई नयाँ स्ट्रेन्थ चाहिएको छ। आज हामीले सबै देखिसकेको छौँ। हामीले प्रचण्ड बतास पनि देख्यो होला, भुइँचालो पनि देख्यो होला, आगो पनि देख्यो होला। तर अब चर्च, प्रभुको ट्रु चर्चले चाहिँ नि अब त्यो फेजमा पुग्छ जहाँ उसले चाहिँ प्रभुको सानो काने खुसी पनि उसले चिन्न थाल्छ। प्रभुले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ। आजको बेलुकी हामी प्रार्थना गर्दाखेरि तपाईँ कुन फेजमा हुनुहुन्छ, तपाईँको जीवनको कुन स्तरमा हुनुहुन्छ, कुन स्तरमा तपाईँ प्रभुसँग कसरी हिँडिराख्नु भएको छ? सायद प्रचण्ड बतासको ठाउँमा हुनुहुन्छ होला, सायद भैँचालोको ठाउँमा हुनुहुन्छ होला, सायद आगोको ठाउँमा हुनुहुन्छ होला। तर त्यो भन्दाखेरि अझै उच्च स्थानमा प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, जहाँ चाहिँ प्रभुको मधुर आवाजलाई सुन्छौँ। आज हामी प्रार्थना गर्दाखेरि चाहिँ नि यो स्ट्रेन्थ प्रभुसँग मागौँ। हामी यो स्ट्रेन्थलाई मागौँ, यो सेन्टिफिकेसनलाई मागौँ। किनभने आउन लागेको टाइम चाहिँ डिसेप्टिभ टाइम्सहरू आउँदैछ। अब यस्तो भ्रमात्मक समयहरू आउँदैछ, जुन चाहिँ भ्रमात्मक समयमा चाहिँ थुप्रो मानिसहरू नि भ्रममा पर्नेवाला छ। यो कुरालाई अघि मैले बिचमा पनि भने, तपाईँलाई आजभन्दा 1-2 महिना अगाडिदेखि पनि मैले भनिरहेको छु, एउटा यस्तो टाइम आउँदैछ अब यो पृथ्वीमा जहाँ चाहिँ सबै कुरा अब सेटल्ड भएको देख्छौँ केही समयको लागि। हो, त्यति बेला चाहिँ नि सबैजना मान्छेहरू चाहिँ के हुन्छ, फेरि ब्याक टु द वर्ल्ड, संसारमा फर्केर जान्छ। अस्तिसम्म त लकडाउन थियो, हामीलाई प्रार्थना गर्ने कारणहरू थियो। अहिले त के हुँदैछ, अब त्यो कुराहरू बिस्तारै बिस्तारै सजिलो हुँदैछ। लकडाउन भएको पनि लक है, अब डाउन भएको छैन, लकलाई खोलियो, तालाहरू खोलिँदैछ, सिमानाहरू खोलिँदैछ। अब के हुन्छ, त्यो सबै कुराहरू खोलिँदै सजिलो हुँदै जाँदाखेरि नि हाम्रोमा पनि क्षमता आउँछ हामी फेरि संसारमा फर्केर जाने। एलियाको जीवनमा पनि त्यो फेज झन्डै आएको थियो। तर के गर्नुभयो, परमेश्वरले उसलाई स्ट्रेन्थन गर्नुभयो, नयाँ बल दिनुभयो। अनि यहाँ वचनमा भन्दैछ उहाँले चाहिँ अब थकितहरूको चाहिँ बल बढाइदिनुहुन्छ अरे, थकितलाई चाहिँ बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। आजको बेलुकी हामी प्रार्थना गर्दाखेरि यो 2वटा एरियालाई हामी प्रार्थना गर्न गइरहेका छौँ। यो 2वटा एरियामा हामी सबैजना आज प्रार्थना गरौँ। यो जति पनि यो कतिवटा पोइन्ट छ, 20वटा छ, 20वटा पोइन्ट छ, प्रेयर पोइन्ट छ। यो 20वटा बुँदालाई हामी सबैजना मिलिकन विश्वासको साथ प्रार्थना गर्न थालौँ। डिसेप्सन आउँदैछ, म तपाईँलाई फेरि पनि क्लोजिङमा यो भन्न चाहन्छु, डिसेप्सन आउँदैछ, भ्रम्याउने कुराहरू आउँदैछ। तर त्यो डिसेप्सनमाथि ओभरकम गर्ने, त्यसमाथि जित्ने, छलमाथि जित्ने सामर्थ्य पनि हामी प्रभुबाट आजको बेलुकीको यो प्रार्थनामा हामी ड्र गर्न गइरहेका छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेवाला छौँ। आउनुहोस् हामीहरू प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको राति जसै हामी प्रार्थना गर्नलाई तयारी भएका छौँ, प्रभु तपाईँले हामीलाई स्ट्रेन्थन गर्नुहुन्छ। हो प्रभु, हामी थाकेका छौँ, हामी कमजोर भएका छौँ। प्रभु, हामी अघि जस्तो उड्न सकिरहेको छैन, अहिलेको जस्तो दगुर्न सकिरहेको छैन, के भइरहेको छ भन्ने प्रश्नहरू आज हाम्रो मनभित्र उठिरहेको छ। प्रभु, यो प्रार्थना गर्दाखेरि पनि यति बेला धेरैजनाको मनभित्र यो प्रश्नहरू छ, के भयो मेरो जीवनमा भनिकन। तर प्रभु, आज उहाँहरूले जान्न सकेको होस् त्यो चाहिँ जीवनको तेस्रो फेज हो, तेस्रो ठाउँ हो, जहाँ चाहिँ प्रभु तपाईँले अब तपाईँको त्यो मधुर आवाज चिन्ने ठाउँमा प्रभु तपाईँले पुर्याउन चाहनुहुन्छ। यो प्रार्थना गर्दाखेरि नि प्रभुले मलाई यो इम्प्रेसन दिइराख्नु भएको छ मेरो हृदयमा, तपाईँहरू कतिजना नि यो सिम्टमसँग तपाईँ सफर गरिराख्नु भएको छ। तपाईँले भनिराख्नु भएको छ कि म अहिले त्यस्तो प्रार्थना गर्न सकेको छुइनँ, के हुँदैछ मेरो, झन् म त प्रार्थना गर्नु सक्नुपर्ने गर्नै सकेको छुइनँ, म अगाडि नै नबढेर पछाडि सरेको जस्तो भइरहेको छ। कतिजना हुनुहुन्छ, यसो हात देखाउनुहोस् त मलाई, कोहरू यो कुरासँग सफर गर्दै हुन्छ? ओके, म देख्दैछु तपाईँलाई। ओके, यो नि तपाईँको जीवनको, लेट मी रिमाइन्ड यु, तपाईँ जीवनको अर्को फेजमा पस्दै हुनुहुन्छ। जसरी एलियाको जीवनमा ऊ हिँडेर जाने फेजमा पसेको थियो। आज त्यस कारणले गर्दा प्रभुले यो कन्फ्युजनलाई क्लियर गर्न चाहिराख्नु भएको थिएछ। त डोन्ट गिभ अप। आजको प्रार्थना चाहिँ तपाईँको लागि एक सुराही पानी होला।
आजको प्रार्थना चाहिँ तपाईँको लागि त्यो रोटी होला एलियाको छेउमा राखेको, त्यसलाई हामीले जसरी खान्छौँ नि, प्रभुले नयाँ बल दिनुहुन्छ तपाईँलाई। सो आज हामी त्यो विश्वासको साथ प्रभुलाई भन्नुहोस् यति बेला, प्रभु मेरो छेउमा राखेको रोटीलाई म खान्छु, आज मेरो छेउमा स्वर्गले राखिदिएको पानीलाई आज म पिउँछु, अनि त्यो सामर्थ्यको साथमा म बढ्छु। तपाईँले मुख खोल्नुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस्,